उहाँहरूको लागि उहाँहरूकोमा चाहिँ एउटा अनुसन्धान गरिएको थियो। त्यसमा चाहिँ के थियो भन्दाखेरि कति भुल्दाखेरि हैन, हाम्रो भुल्ने त सबैजनाले उति नै भुल्नुहुन्न, अथवा डिमेन्सिया सबैको एउटै लेभलको हुँदैन हैन, हरेकजनाको हरेक स्टेजमा हुन सक्छ। त्यो स्टेज अनुसार चाहिँ तपाईको ब्लडमा भएका भिटामिन्सहरू हैन, एमिनो एसिड्सहरूको चाहिँ मात्रा के हुन्छ भनेर चाहिँ मैले त्यसको स्टडी गरेको थिएँ है त। अनि त्यो स्टडीमा चाहिँ हजुरको 60 जना नर्मल जसलाई भुल्ने समस्या थिएन, 60 जना जसलाई भुल्ने समस्या थियो, त्यसको बारेमा चाहिँ मैले अध्ययन गरेको थिएँ। अनि जसलाई भुल्ने समस्या थिएन उहाँहरूलाई चाहिँ हामीले विभिन्न क्वेसनहरू दिन्थ्यौँ हैन, क्वेसनहरू दिन्थ्यौँ, त्यसपछि उहाँहरूले त्यो अनुसारले आन्सर गर्नुहुन्थ्यो अनि उहाँको ब्लड टेस्ट पनि हामी गर्थ्यौँ। त्यसरी चाहिँ एउटा रिसर्च भएको थियो। अनि मैले त्यसमा किन यो हजुरलाई मेरो रिसर्च किन सुनाइरहेको छु, हजुरलाई किन भन्ने कुरो लागिरह होला। त्यसमा चाहिँ के थियो भन्दाखेरि जतिजनासँग मैले इन्टरेक्ट गरेँ हैन, अथवा जति पनि मैले ज्येष्ठ नागरिकहरूलाई, वृद्धहरूको चाहिँ उहाँहरूलाई हेरेँ, उहाँहरूकोमा चाहिँ कस्तो हुन्थ्यो भने एकजना बुवा आउनुभएको थियो, मलाई याद छ हैन, उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो, उहाँ 62 वर्षको हुनुहुन्थ्यो हैन, उहाँ चाहिँ ब्याङ्क म्यानेजर हुनुहुन्थ्यो। जबसम्म उहाँ ब्याङ्कमा काम गरिराख्नु भएको थियो त्यति बेलासम्म एकदम हेल्दी हुनुहुन्थ्यो हैन, स्वस्थ हुनुहुन्थ्यो, उहाँलाई कुनै किसिमको रोगहरू थिएन। त्यहाँ जानुहुन्थ्यो, अलिकति उहाँको ब्याङ्क म्यानेजर भनेपछि रेस्पोन्सिबिलिटी त्यही अनुसारले हुने, त्यही अनुसारको उहाँको स्ट्रेसहरू हैन, तनावहरू त्यही अनुसारको थियो। तैपनि स्टिल हि वाज मेन्टेनिङ हैन, कुनै औषधि खासै खानु पर्दैन। अनि के भयो, उहाँ रिटायर हुनुभयो। रिटायर भइसकेपछि विदिन 2 वर्षमा उहाँ मबाट आउँदाखेरि के भयो, उहाँ सुगरको पनि बिरामी, उहाँ प्रेसरको पनि बिरामी, उहाँलाई मुटुको पनि समस्या भएर एउटा स्टेन्ट पनि हाल्नु परेछ। ल हेर्नुहोस्, विदिन 2 वर्षको अन्तरालमा। भनेको पहिला एक्टिभ हुनुहुन्थ्यो, विदिन 2 वर्षभित्रमा उहाँलाई 3टा रोग लागिसक्यो आफ्टर रिटायरमेन्ट है। अर्को एकजना बुवा आउनुभएको थियो, उहाँको चाहिँ सबै कुरा हेर्दाखेरि उहाँलाई खासै भुल्ने समस्याहरू खासै रहन्छ है। तर ओके, अहिले हामी लाइभ छौँ। भर्खरै कोही हामीलाई फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने म डाक्टर अनन्त आर्य, जेरियाट्रिसियन र आर्ट अफ लिभिङको फ्याकल्टी। आर्ट अफ लिभिङ यो चाहिँ 156वटा देशमा यो अर्गनाइजेसन फैलिएको छ। यो नन प्रफिटेबल अर्गनाइजेसन हो र यसको संस्थापक चाहिँ पूज्य गुरुदेव श्री श्री रविशंकर हुनुहुन्छ, जो मेरो पछाडि मैले फोटो देखिराख्नु भएको होला, त्यति क्लियर नहोला। उहाँले चाहिँ यसको स्थापना गर्नुभएको र आज विश्वभरि नै 156वटा राष्ट्रमा चाहिँ यो कार्यक्रम सञ्चालन छ। र आज हामी चाहिँ हेल्थ एन्ड ह्याप्पिनेस प्रोग्राम फर सिनियर सिटिजन्स फर हेल्दी लिभिङ हैन, फर हेल्दी एजिङ भन्ने यो स्लोगनको साथ यो हामी कार्यक्रम गर्दैछौँ। र भर्खरै हामीले सुरु गर्यौँ, जो अहिले भर्खरै हामीलाई जोइन गर्दै हुनुहुन्छ फेसबुकबाट, खासै मिस भएको छैन। म मेरो एम्सको कहानी सुनाउँदै थिएँ। त्यसपछि अर्को एकजना हुनुहुन्थ्यो, उहाँको चाहिँ कस्तो भन्दाखेरि उहाँ जस्ट अलिकति घुँडाको समस्या भएर फिजियोथेरापी गर्न आउनुभएको थियो। अनि त्यो उहाँलाई मैले मेरो रिसर्चमा इन्क्लुड गरेको थिएँ। अनि उहाँसँग कुरा गर्दै जाँदाखेरि हैन, उहाँले सेयर के गर्नु भने उहाँको एकजना छोरो हुनुहुँदो रहेछ है, छोरोको बिहे भएको छैन हैन। त्यही बिहे भएको छैन भन्ने कुराले उहाँ यस्तो चिन्तित हुनुहुन्छ कि हैन, र उहाँ भन्दा पनि उहाँको श्रीमती यति चिन्तित हुनुहुन्थ्यो, आमा यति चिन्तित हुनुहुन्थ्यो कि अब त्यसले गर्दाखेरि उहाँको हामीले त्यो रिसर्चमा चाहिँ मैले डिप्रेसन पनि रुल आउट गर्नुपर्ने थियो कि मान्छेलाई डिप्रेसन छ कि छैन, मानसिक त्यो छ कि छैन भनेर रुल आउट गर्नु थियो। उहाँको मैले क्याल्कुलेट गरेको त उहाँ त यस्तो डिप्रेसनमा हुनुहुँदो रहेछ। कारण के भन्दाखेरि छोरोले हामीले भनेअनुसार बिहे गरे। अनि खोतल्दै जाँदा उहाँहरूले बिस्तारै सेयर गर्नुभयो हैन। के भन्नुहुन्थ्यो भने छोराको चाहिँ एउटा अन्तर्जातीय प्रेम सम्बन्ध रहेछ। अब उहाँहरूले त्यो एक्सेप्ट गर्न सक्नु भएन त्यो सम्बन्धलाई। त्यसले गर्दाखेरि अनि फेरि छोराको डिपी के म उहाँसँग मात्रै बिहे गर्छु। त्यसो भन्दा भन्दै 2-3 वर्ष यसरी नै गयो, उहाँको उमेर 35-36 वर्ष भयो। अब मेरो छोराको के होला भनेर उहाँहरू चिन्तित। त्यसले गर्दाखेरि उहाँहरूलाई मानसिक समस्या। अर्को एकजना हुनुहुन्थ्यो आमा, उहाँको कस्तो भन्दाखेरि उहाँको चाहिँ फ्यामिलीको हैन 3 जना छोरा 1 जना छोरी, 2 जना छोराहरू चाहिँ विदेशमा आउनुहुँदो रहेछ। 1 जना छोरा इन्डियामै हुनुहुन्थ्यो, देशमै हुनुहुन्थ्यो, अनि छोरीको बिहा भइसक्यो। तर उहाँहरू अलग अलग हुनुहुन्थ्यो अनि बस्ने जम्मा बुढाबुढी मात्रै। अनि उहाँहरूको चिन्तै के भन्दाखेरि हामीले यत्रो दुःख गर्यौँ, हुर्कायौँ, गर्यौँ, तर लास्टमा गएर हामीसँग त कोही छोराछोरी छैनन्, हामीलाई हेर्ने त कोही पनि छैन, उनीहरू आफ्नो सुरु गरिरहेछन्। त्यही कुराले उहाँहरू चिन्तित। त्यसैले गर्दाखेरि उहाँहरूको रोग भनौँ न समस्या भइरहेको थियो। अर्को एकजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँको एकदम वेल टु डु फ्यामिली हैन, सोसियल
इकोनोमिकली पनि एकदम राम्रो, फ्यामिली सपोर्ट पनि एकदम राम्रो, छोराछोरी सबले माया गर्ने हैन। अनि त्यसपछि उहाँ पनि एकदम ह्याप्पी। तर समस्या उहाँको के थियो भन्दाखेरि उहाँलाई सुगर पनि थियो, प्रेसर पनि थियो, मुटुको समस्या पनि थियो, दम पनि थियो, र हुँदाहुँदै त्यो छालाको एक किसिमको सोरियासिस भन्छौँ त्यो रोग पनि थियो हैन। त्यसले गर्दाखेरि 4-5 वटा रोगले गर्दाखेरि उहाँलाई के भइरहेको थियो, अनि उहाँको 20 वटा औषधि थियो है त। त्यो 20 वटा औषधिले गर्दाखेरि उहाँ चिन्तित हुनुहुन्थ्यो, यसलाई कसरी डाक्टर साहब म त यो औषधि खाएरै अगाउँछु, मलाई त औषधि खानै पर्दैन हैन। यस्तो यस्तो समस्या बताइराख्नु भयो भनेपछि मैले हेर्ने पेसेन्टहरू हैन, यो चाहिँ एउटा स्पेक्ट्रममा थियो, जो एकदम सिरियस बिरामी हुनुहुन्न त्यो बाहेकको उहाँहरू यो थियो भनेपछि तपाईँ हामी पनि जो सिनियर सिटिजन छौँ हैन, जो चाहिँ तपाईहरू भने त आफ्नो जमानामा ख्याति प्राप्त, अहिले पनि ख्यातिमा हुनुहुन्छ हैन। तपाईहरूले कति मेहनत गर्नुभयो, एउटा पोजिसन पाइसक्नु भएको थियो हैन। अहिले कतिजना रिटायरमेन्टमा हुनुहुन्छ होला, कतै अझै पनि एक्टिभ हुनुहुन्छ होला हैन। तपाईहरू जस्तोसँग मैले यो कुरा सेयर गर्न पाउँदा मेरो भाग्यको कुरा हो, गौरवको कुरा हो हैन। तर पनि तपाईहरूलाई कतिजनालाई पनि ठ्याक्कै अघि मैले जुन 4-5 वटा उदाहरण दिएँ त्यस्तै 4-5 वटा उदाहरणभित्र तपाईहरू पनि पर्नुहुन्छ जस्तो मलाई लाग्छ, किनकि नेपाल इन्डियाको लगभग कहानी त एउटै हो हैन। त्यही भएर अब मैले तपाईहरूलाई यो भनिरहेको चाहिँ म तपाईहरूलाई फेरि त्यो विगतमा लगेर अथवा तपाईहरू यस्तो समस्याबाट गइराख्नु भएको छ भने फेरि त्यही समस्यामा पुनः हजुरहरूलाई चाहिँ याद दिलाउनलाई भनिराखेको छैन। मैले चाहिँ के भनिराखेको छु भने सबैजनाको यस्तो समस्या हुन्छ हैन, सबैजना यो समस्याबाट गुज्रिरहेका छन्। कसैको छोराछोरीले गर्दा चिन्तित, कसैको स्वास्थ्यले गर्दा चिन्तित हैन, स्वास्थ्य नराम्रो भएर प्रब्लम, अनि यो मेरो बुढौली के होला त, आगामी दिन के होला भनेर उस्तै चिन्ता। यसलाई के हामी यसरी नै चिन्तामा बाँचिराख्न आवश्यक छ, अस्वस्थ नै भइराख्न आवश्यक छ त, अथवा हामी स्वस्थ हुन सक्छौँ, चिन्तामुक्त हुन सक्छौँ हैन। त्यो कुरा चाहिँ आज हामी सेयर गर्छौँ अथवा त्यसको हामी डिस्कस गर्छौँ। ल तपाईहरू मध्ये कतिजना चाहिँ हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, हात उठाउनुहोस् त। अथवा कसैलाई च्याटमा लेख्न मन छ भने आइएम हेल्दी, हेल्दी मात्रै लेख्न सक्नुहुन्छ। जसले फेसबुकबाट हेर्नु भएको छ तपाईले फेसबुकमा हेल्दी भनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आफू को स्वस्थ हुनुहुन्छ? ओके, सागरजीको मैले देखेँ, म एक एक गर्दै। ओके, दौलतजी हुनुहुन्छ, टङ्क लिम्बू बुवा हुनुहुन्छ। मैले हजुरहरूलाई बुवा आमा भन्दा सायद फरक नपर्ला है, म त तपाईँको अझ भन्ने नातिको उमेरको। मेरो हजुरबा 88 वर्षको हुनुहुन्छ, म भर्खर 30-32 हुँदैछु हैन। ओके, उपेन्द्र लुइटे हो, इज राइटिङ हेल्दी है त। धेरैजनाको हात उठेको मैले देखेँ, कतिजनाको भिडियो अफ छ मैले देख्न सकेँ। तब ओके, आइएम सन 39 इयर्स, ठिक छ। तपाईँ हेल्दी हुनुहुन्छ नि बीके चन्दन श्रेष्ठज्यू? यस, ओके। तो डब्ल्युएचओले के भन्छ, विश्व स्वास्थ्य सङ्गठनले भन्दाखेरि हेल्थ अथवा स्वास्थ्य भनेको नट ओन्ली द एब्सेन्स अफ डिजिज हैन, इट इज नट मेयरली द एब्सेन्स, इट इज द कम्प्लिट फिजिकल, मेन्टल एन्ड सोसियल वेलबिङ। नेपालीमा भन्नुपर्दा फिजिकल, शारीरिक, मानसिक, सामाजिक चाहिँ तपाईँ के हुनु पर्यो, तन्दुरुस्त अथवा वेलबिङ हुनु पर्यो हैन। तपाईँको शरीरमा रोग छैन भने मात्रै तपाईँ स्वस्थ हुनु भएन। तपाईँको शरीरमा रोग छैन तर तपाईँको मानसिक चाहिँ तपाईँलाई एकदम चिन्तित हुनुहुन्छ हैन, टेन्सन भइरहेछ भएन। अथवा तपाईँ शारीरिक मानसिकमा त स्वस्थ हुनु त, तर समाजमा तपाईँको कसैसँग पनि कुरै मिल्दैन, त्यो पनि भएन। अझ अहिले त विज्ञहरूले के भन्दै हुनुहुन्छ कि सामाजिक हैन, शारीरिक र मानसिक मात्रै भएर पुग्दैन, आध्यात्मिक स्वस्थता पनि चाहिन्छ हैन। वी मस्ट बी स्पिरिचुअल पनि वेलबिङ हुन जरुरी छ भनेर भनिसक्नु भएको छ। अहिले त बाहिरतिर डक्टर्सहरूले हैन तपाईको कतै दुखेर जानुभयो भने त्यति बेला हामी के गर्छौँ, सोक्रेट्स भन्ने एउटा जो मेडिकल फिल्डबाट हुनुहुन्छ उहाँले सोक्रेट्स भन्ने बुझ्नुहुन्छ हैन, त्यो एउटा नेमोनिक्स हो। त्यसको आधारमा चाहिँ हामी तपाईको दुखाइ कस्तो छ के छ भनेर परिभाषा हेर्छौँ। त्यसमा उहाँहरूले अहिले एउटा नयाँ आध्यात्मिक अथवा स्पिरिचुअल पेन पनि छ कि छैन भनेर त्यो टर्म पनि युज गर्न थालिसक्नुभयो। भनेपछि हैन कि हामी सबैजना चाहिँ सामाजिक, मानसिक, शारीरिक र आध्यात्मिक दृष्टिकोणले स्वस्थ छौँ हैन, अथवा हाम्रो बुढौलीलाई चाहिँ स्वस्थकर तरिकाले अगाडि बढाउन मिल्छ हो, त्यसकै आज हामी छलफल गर्दैछौँ है त। यो अलिकति इन्टरेक्टिभ हुनुपर्छ है, मै मात्रै बोलिराखेँ भने फेरि तपाईहरू त
निदाउन नि सक्नुहुन्छ। यो बेलुका अहिले ठ्याक्क यो कतिजनाको त न्याप लिने बेला पनि होला कतिजनाको न्याप लिने सर्ट न्याप लिने बेला छ, हात उठाइदिनुहोस् त। लेट मी सी, कसैको छैन? ओके, हैन है त। तपाईहरुले अलिअलि जसलाई कम्फर्टेबल छ उहाँले च्याटमा पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईले आफूलाई अनम्युट गरेर पनि त्यो हामी कन्भर्सेसन गर्न सक्छौँ। त्यही भएर अब आउँ कि हामीले शारीरिकको त कुरा गर्यौँ, कतिजनालाई औषधि खाइराख्नु भएको होला हैन, कतिजनालाई अघि मैले भने जस्तै एकजनाको अघि मैले कहानी जसको सुनाएँ कि उहाँ 15-20 वटा औषधि खाँदै हुनुहुन्थ्यो। के उहाँले सधैँभरि त्यो 20 वटा औषधि खाइराख्नु पर्छ त? के उहाँको औषधि हामीले कम गर्न सक्दैनौँ? तपाईहरु मध्ये कसैको ज्यादा औषधि छ भने के त्यसलाई हामी कम गर्न सक्छौँ? एकदम मिनिमल, ताकि तपाईको सुगर कन्ट्रोलमा भयो, प्रेसर कन्ट्रोलमा भयो हैन, तपाईको दमको पनि कन्ट्रोलमा छ हैन, मुटुको समस्या, मुटुको औषधिलाई धेरै चलाउन मिल्दैन, त्यही पनि कोलेस्ट्रोल तपाईको कम हुन थाल्यो भने हामीले त तपाईको औषधि घटाउन सक्छौँ डाक्टरको नाताले हैन। हामीले कतिजनाको त्यसरी घटायौँ पनि उहाँलाई अलिकति उहाँको सबै कुरा कन्ट्रोलमा लिएर आएर। त्यस्तै तपाईहरुको पनि कसैको समस्या छ भने हामी त्यसको लागि पनि कसरी कन्ट्रोल गर्ने, विल गो फर दैट, एउटा कुरा। दोस्रो कुरा भनेको जो एकदमै धेरै चिन्ता लिनुहुन्छ हैन, त्यो चिन्तालाई पनि हामी कसरी कन्ट्रोल गर्ने, वी सी दैट। तेस्रो कुरा भनेको जस्तै अहिले जेनेरेसन ग्यापको धेरै समस्या छ। जस्तै हजुरबुवाले के भन्नुहुन्छ, नातिले मैले भनेको सुन्दै सुन्दैन हैन, नातिसँग मेरो भन्दै भन्दैन, त्यसलाई कसरी चाहिँ हामी म्यानेज गर्ने। र अर्को कुरा भनेको आध्यात्मिक हैन, आध्यात्मिकमा तपाईहरु स्वस्थ, तपाईले धेरै अचिभ गरिसक्नु भएको होला लाइफमा, तपाईहरु एकदम खुसी हुनुहुन्छ होला, तैपनि कतिजनाको मनमा के हुन सक्छ भन्दाखेरि के मेरो लाइफ भनेको यति मात्रै हो त हैन, मेरो उद्देश्य के थियो त यो संसारमा आउनुको हैन, अथवा म को हुँ हैन। मैले मलाई याद छ 6 कक्षामा थियो क्या, लेखनाथ पौडेलको एउटा कविता थियो, म को हुँ। तपाईहरु मध्ये कतिजनाले त्यो पढ्नु अथवा सुन्नु भएको छ? हात उठाइदिनुस् त। छ कसैले? च्याटमा लेख्नु होला। मैले सबैजनाको यो भिडियो कतिजनाको स्टक छ, म को हुँ भने लेखनाथ पौडेलको कसैले पढ्नु भएको छ भने यस भनेर लेखिदिनु होला हैन। को हुँ त म, के हो त? छैन, ओके ठीक छ हैन। मेरो वास्तविक स्वरूप के हो त? म कसैको बुवा मात्रै हुँ तपाईहरुको कुराहरुको, अथवा कसैको आमा मात्रै हुँ, अथवा म कुनै रिटायर्ड बैंक म्यानेजर मात्रै हुँ, कि म एउटा रिटायर्ड टिचर मात्रै हुँ, अथवा म एउटा सामाजिक हैन अभियन्ताकर्ता अथवा सामाजिक समाजसेवी मात्रै हुँ त मेरो परिचय हैन, अथवा मेरो आइडेन्टिटी, अथवा मेरो साँच्चीकै म त्यही मात्रै हो त मेरो, कि त्यो भन्दा पनि अगाडि केही छ जुन चाहिँ मेरो म हुँ भन्ने, त्यो पनि हामी छलफल गर्छौँ। अब सुरुवात कहाँबाट गरौँ भन्दाखेरि मनबाट गरौँ है त। हेर्नुस्, हामी प्रायको मन चाहिँ कस्तो छ भन्दाखेरि मनको बारेमा कुरा गर्दाखेरि मन के हाम्रो भूतकालमा गइरहन्छ हैन, विगतमा भएका कुराहरू सम्झिन थाल्छौँ। मैले अघि त्यो 5-6 वटा उदाहरण दिँदाखेरि तपाई पनि आफ्नो भूतकालमा जानुभयो होला हैन। मैले छोराछोरीलाई यसरी हुर्काएको, माई एक्सपिरियन्स, नो जेनेरेसन ग्याप, ओन्ली विजडम, भ्याल्यु, कम्युनिकेसन ग्याप, यस हैन। त्यसमा अझ हामी अहिले एकछिनमा जाउँला। एकदम सही भन्नुभयो हैन। मनको कुरा गर्दै थियौँ, के चाहिँ हाम्रो मन कहाँ गइरहेको हुन्छ, माइन्ड भविष्यमा गइरहेको हुन्छ। भविष्यमा मेरो के होला हैन, भविष्यमा म यतिकै अहिले त कुनै रोग छैन, अघि डाक्टर साहबले त 20 वटा औषधि भन्दै हुनुहुन्थ्यो, धन्न मेरो अहिलेसम्म चाहिँ एउटा नै औषधि सुरु हुन्छ हैन, कुनै रोग लागेको छैन, मेरो सबै चिज ठिक छ। भविष्यमा पनि म मेरो बुढौलीमा पनि यसरी नै स्वस्थ भइराखौँला त, त्यो सोचिराख्नु भएको हुनसक्छ। कतिजनाले मेरो छोराछोरीले अहिलेसम्म त माया गरिरहेछन्, पछि माया गर्ने हुन् नगर्ने हुन्, त्यसको चिन्ता भइरह होला हैन। कतिजनालाई अब के हुने हो थाहा छैन, अब रोगले त गाह्रो पार्दैछ, अहिलेसम्म त ठिक छ, औषधिले धन्न तन्न धानिरहेछ, भोलि के हुने हो। अथवा कतिजनाको छोराछोरीको अथवा नातिको अझै बिहा गर्न बाँकी होला, अब कहिले बिहा हुने हो, बिहा गर्ला नगर्ला हैन। यो तमाम कुराहरूको भविष्यको हाम्रो चिन्ता गरिराखेका हुन्छ। भविष्यको बारेमा हामी सोचेर चाहिँ मन आत्तिरहेको हुन्छ, अथवा विगतको कुरा सोचेर हामी पश्चाताप गरिरहेको हुन्छ, काश मैले यस्तो नगरेको भए, यस्तो गरेको भए आज म यो दिन देख्नु पर्थेन भनेर त्यसकै बारेमा हामी सोचिरहेको हुन्छौँ हैन त। तर फेरि कतिजनाले के भन्नु होला, हैन म त विगतको कुरा सोचेर मैले जुन एचिभमेन्ट गरेको थिएँ त्यो सोच्दा त मलाई दङ्ग लाग्छ हैन,
म त खुसी हुन्छु, एकछिन भए पनि त्यो विगतको कुराले मलाई खुसी ल्याउँछ भनेर कतिजनाले भनिराख्नु भएको होला। टङ्क बुवा मुसु मुसु हाँस्दै हुन्छ, पक्कै त्यही सोच्दै हुनुहुन्छ होला हैन? हो, तर के हुन्छ हाम्रो माइन्ड भन्दाखेरि माइन्डले विगतको राम्रो कुरा भन्दा पनि प्रायः जसो एकछिन 2 मिनट राम्रो कुरा सोचेर दङ्ग भइगला। तर ज्यादा भन्दा ज्यादा समय हामी के सोच्छौँ, नेगेटिभ कुराले नै हाम्रो माइन्डलाई अट्याक गरिरहेको हुन्छ। भनेपछि हाम्रो माइन्ड कि विगत पास्टमा गइरहेछ कि फ्युचरमा गइरहेछ, तर हाम्रो जीवन कहाँ छ? हामी पास्ट त गइसक्यो, सपना जस्तो। हिजो राति जुन सपना तपाईँले देख्नुभयो, सपनामा तपाईँले मानव 1 करोडको लटरी परेको देख्नुभयो होला, छ त होइन? छैन हैन? त्यस्तै हिजो जे भयो त्यो त सबै सपना सरी भइसक्यो। एकचोटि याद गर्नुहोस् त, हिजोको तपाईँको एचिभमेन्ट हैन, त्यसपछि गएर अथवा तपाईँले पाउनुभएको सुख दुःख सबै चिज एउटा अनुभव छ, तर बाँकी चिज त केही पनि छैन। भविष्य कसले देखेको छ? हामीलाई कसैलाई थाहा थियो यसरी कोरोना लाग्ला, 2020 मा आएर सबैजना यसरी घरभित्र बस्नु पर्ला? हेर्नु त, 5 वर्ष अगाडि जब भूकम्प आयो सबैजना घर बाहिर थियो। कसैले सोचेको थिएन भूकम्प आउँछ भन्ने कुरा हैन। कतिले अलिअलि भन्नुहुन्थ्यो कि नेपाल भूकम्पको चाहिँ जोखिम छ है भन्नुहुन्थ्यो, तर भूकम्प आएर घर बाहिरै बस्नु पर्ला कहिले सोचेको थिएन, त्यो पनि भयो। अहिले आएर घर बाहिर अहिले कोरोनाले के गर्यो, सबैलाई घरभित्र हुल्दिएको छ हैन। हामीले सोचेकै थिएनौँ कि हामी यसरी घरभित्र पनि बस्नु पर्ला भन्ने कुरा। तर सी फ्युचर इज सो अनसर्टेन हैन। र लाइफ कहाँ छ? हाम्रो प्रेजेन्ट मोमेन्टमा छ। यो प्रेजेन्ट मोमेन्टमा चाहिँ कसरी बाँचिराख्ने हैन? माइन्डलाई चाहिँ पास्ट र फ्युचरको त्यो टेन्सन ओरिज हैन तनाव त्योबाट हटाएर प्रेजेन्ट मोमेन्टमा लिएर आएर कसरी बाँच्ने? किनकि प्रेजेन्ट मोमेन्टमा अहिले यदि तपाईँहरूको मनमा चाहिँ ओहो डाक्टर साहबले के नै भन्नु होला भनेर आएको, सबैले गर्ने जस्तै गफ गरेर चाहिँ यो मेरो 20 मिनट खाइदिइसक्नुभयो भनी सोच्नु भएको छ भने त अर्कै कुरा हैन। होइन भने अहिले प्रेजेन्ट मोमेन्टमा यदि तपाईँ यहीँ मसँग मेरो कुरा सुनिराख्नु भएको छ भने तपाईँलाई यति बेला न भविष्यको तनाव भइरहेको होला, न पास्टको कुराले हजुरलाई सताइरहेको होला। र अर्को कुरा, हाम्रो सास छ नि, यो सास कहाँ फेरिरहेछौँ हामी अहिले? त वर्तमानमै छ। सबैजनाले एकचोटि सास तानौँ त, तानौँ, छोडौँ, एकचोटि आँखा बन्द गरेर सास लिउँ त, छोडौँ त, यस, आँखा खोलौँ, आँखा खोल्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो हाम्रो सास त वर्तमानमै चलिरहेछ नि। जबसम्म यो सास वर्तमानमा चल्छ तबसम्म हामी जीवित हो कि हैन? जुन दिन यो सास चल्ने हैन, जुन दिन यो सास भूतकालमा पुग्छ भूत भइदिन्छ यो सास फेर्ने कुरा, त्यसपछि हाम्रो राम नाम सत्य हैन त? भनेपछि जबसम्म यो सास छ तबसम्म हाम्रो जीवन छ। भनेपछि जीवन कहाँ छ? प्रेजेन्ट मोमेन्टमै छ। अनि एउटा कुरा तपाईँले याद गर्नुभएको छ, माइन्डलाई हैन, जुन हाम्रो मन छ जुनले हामीलाई यति तनाव दिइरहेछ हैन, अथवा यति हाम्रो पास्टको कुराले गर्दा हामीलाई दुखी बनाइरहेछ, फ्युचरको कुराले गर्दा हामीलाई चिन्तित बनाइरहेछ, यो माइन्डलाई अथवा मनलाई कन्ट्रोल गर्ने, जस्तै तपाईँले भन्नु होला ल यो छोराले मैले भनेको टेरेन, अब म यसको बारेमा सोच्दिनँ। सक्नुहुन्छ त्यसको बारे उहाँको बारेमा नसोच्नलाई? सक्दिन हैन। कसैले तपाईँलाई नराम्रो भनिदियो हैन, कुनै साथी मिल्ने साथी थियो, केही भनिदियो तपाईँलाई, तपाईँको चित्त दुख्यो, अब म यसको बारेमा सोच्दिनँ भनेर भन्नु होला। जति त्यसको बारेमा सोच्दिनँ भन्नुहुन्छ तपाईँले उसलाई त्यति नै सोचिराख्नु हुनुहुन्छ। भनेको मतलब के छ कि माइन्डलाई हामीले माइन्डको लेभलबाट कहिले पनि कन्ट्रोल गर्न सक्दैनौँ। मनलाई नसोच न नसोच भन्यो भने त्यही कुरा सोध्छ। मैले अहिले तपाईँलाई एउटा चिज गरौँ है त, लेट्स डु, गफ मात्रै भयो, लेट्स डु समथिङ। सबैजनाले के गर्ने? एउटा बाँदर है, सबैजनाले बाँदर त देखाएको छौँ स्वयम्भूमा पशुपतिमा हैन, तपाईँहरूको कतिजनाको घरको वरिपरि आउला। एउटा बाँदर छ हैन, त्यसले चाहिँ एउटा केरा हातमा लिएर केरा खान लागिरहेछ है त, भेडो बाँदर। अब सबैजनाले आँखा बन्द गरौँ, सबैजनाले गर्ने है यो प्लिज, गरेर के गर्ने भन्दाखेरि त्यो बाँदर, सबैजना आँखा बन्द गरौँ त, आँखा बन्द, म चेक गर्दैछु है त। जसको भिडियो अफ छ उहाँले त अब झेली पनि गर्न सक्नुहुन्छ, तर गर्नु नहोला। अब के गर्ने तपाईँहरूले? एउटा बाँदर जसको हातमा केरा छ, पाकेको केरा छ, पहेँलो केरा छ, त्यो बाँदरको बारेमा बिल्कुल नसोच्ने अबको 30 सेकेन्डलाई है।
बाँदरको बारेमा नसोच्नुहोस् है, अरू जे सोचे नि हुन्छ। तर बाँदर जसको हातमा एउटा केरा छ त्यसको बारेमा बिल्कुल नसोच्ने। रुखको हाँगामा बसेर खाँदैछ त्यसको बारेमा चाहिँ बिल्कुल नसोच्नुहोस् है बाँदरको बारेमा। अरू जे सोच्दा नि हुन्छ। 30 सेकेन्डको लागि म घडी हेर्दैछु, 10 सेकेन्ड भयो, अब 15 सेकेन्ड। जे गर्नुहोस् बाँदरको बारेमा चाहिँ नसोच्नुहोस् है त। तपाईले कतिको माइन्डलाई कन्ट्रोल गर्नु हुँदो रहेछ म हेर्दैछु। ओके ल होस्, छोडिदिनुहोस्, आँखा खोलिदिनुहोस्। ल भन्नुहोस् कसको दिमागमा चाहिँ बाँदर र केरा आएन? मलाई च्याटमा लेख्नुहोस् त, मेरोमा आएन, अथवा कसैले अनम्युट गरेर भन्नुहोस् त। छ कसैको जसको चाहिँ बाँदर आएन? एकछिन हात उठाइदिनुहोस् त, म स्क्रोल गरेर हेर्छु तपाईँहरूको। ओके, टङ्क लिम्बू बुवा तपाईँको दिमाग, एकछिन है म उहाँलाई अनम्युट गरेँ। गौरवजी, टङ्क सरलाई हामी अनम्युट गर्न सक्छौँ, टङ्क बुवालाई? हजुर, अहिले सुन्नु भएको छ मलाई? हजुर हो बुवा, म सुन्दैछु। डाक्टर साहबले चाहिँ के भन्नुभयो भने मलाई बाँदर नसोच्ने भनेपछि मैले मेरो मन चाहिँ अन्त खेलाएँ, अरू कुरोमा ध्यान दिएँ, अनि त्यो व्यस्त राखेँ। त्यो गर्दाखेरि बाँदरतिर ध्यान गएन त्यो 30 सेकेन्ड भन्नु खोजेको मात्रै। एकचोटि नै आएन? एकचोटि नै बाँदर आएन दिमागमा? हजुरले जुन बाँदरको कुरा गर्दाखेरि चाहिँ बाँदरतिर ध्यान गयो, तर त्यहाँभन्दा अन्त लैजाने भनेपछि मैले अन्त अरू विषयमा चाहिँ आफ्नो ध्यानलाई चाहिँ लगेँ। ओके ओके, भनेपछि तपाईँले अलिकति, तर एकचोटि चाहिँ बाँदर आएछ है त, बाँदर आएछ। शैलेन्द्र बुवाले पनि हात उठाउँदै हुनुहुन्थ्यो, एकचोटि उहाँलाई, ओके उहाँ अनम्युट हुनुहुन्छ, बोलाउँ त? हजुर, यस। तपाईँले बाँदर गएपछि बाँदर पनि आयो, त्यो पहिलो केरा पनि आयो, त्यसपछि आफूलाई डिस्ट्र्याक्ट गरेर अन्त लग्यो, अन्त पनि गयो, तर बिचमा तपाईँले फेरि बाँदरसम्म इनपुट दिइरहनु हुन्थ्यो नि। हजुर, रुखमा अन्त इनपुट गरेर फेरि फर्किन्थ्यो, फेरि आफूलाई डिस्ट्र्याक्ट लाग्थ्यो, अनि तपाईँको इनपुट आएपछि फेरि फर्किन्थ्यो। हजुर, टोटली चाहिँ एब्सेन्ट चाहिँ भएन, अलिअलि डिस्ट्र्याक्ट चाहिँ गरेर सकेँ। ओके ओके, ठिक छ, एकदम राम्रो बुवा। अरू कसैले सेयर गर्नुहुन्छ? सुशीलाजी, हजुरले सेयर गर्ने? हाफ आयो। मैले चाहिँ नि रेस्पिरेसनमा कन्सन्ट्रेट गरेपछि डाइभर्ट भयो। ओके ओके, लुक उहाँलाई टेक्निक अलरेडी थाहा रहेछ। भनेपछि जसकोमा चाहिँ अलिक कम आयो अथवा बिचमा आउने जाने गर्यो, तपाईँले केही टेक्निक लाउनु भयो नि त होइन? सिम्पली माइन्डलाई नआइज बाँदर नआइज त भन्नु भएन होइन? केही जुक्ति लगाउनु भयो, जुक्ति लगाएर काम लाग्यो। जसले जुक्ति लगाउनु भएन उहाँकोमा बाँदर आइराख्यो। एउटा के छ यो माइन्डको एउटा सिक्रेट भन्दाखेरि, तपाईँले जे कुरालाई रेजिस्ट गर्नुहुन्छ त्यो कुरा पर्सिस्ट गर्छ माइन्डको लेभलमा। भनेको जुन कुरालाई तपाईँ रोक्न खोज्नुहुन्छ त्यही चिज चाहिँ बार बार आउन खोज्छ। अब जस्तै मैले अघि तपाईँलाई अघि भन्दै हुनुहुन्थ्यो नि, डाक्टर साहब तपाईँले चाहिँ बाँदर भनेपछि मेरो दिमागमा बाँदर आइरहेको थियो भन्नुभयो। हेर्नु, बाहिरको व्यक्ति वस्तु परिस्थिति जुन छ नि संसार, त्यो संसारले तपाईँलाई त घोचिराख्छ क्या होइन? जसलाई बिर्सिन खोज्नुहुन्छ त्यो मान्छे तपाईँको अनुहारको अगाडि आइराख्छ, त्यसको कुरा तपाईँले सुनिराख्नुपर्छ। यसरी नै हुन्छ। मैले जसरी बाँदर भने त्यसले त्यो मान्छेको नाम सुनिराख्नुहुन्छ अथवा त्यो परिस्थिति आइराख्छ होइन? भनेपछि त्यसले चाहिँ तपाईँलाई तपाईँको दिमागलाई खाइराख्छ। सो यसको टेक्निक के छ? अघि सुशीलाजीले भने जस्तै ब्रेथ है त। हाम्रो कस्तो रह्यो भन्दाखेरि यो माइन्ड भनेको चाहिँ यो चङ्गा, मानव यसलाई चङ्गा हो भने माइन्ड भनेको चाहिँ चङ्गा जस्तो रे, यता पनि घुम्छ उता पनि घुम्छ। तर चङ्गा जसले उडाउनु भएको छ होइन, तपाईँहरू कतिजनाले उडाउनु भएको छ, मानव यो तार हो भने चङ्गालाई केले कन्ट्रोल गर्छ? हामी केले कन्ट्रोल गर्छौँ? तारले कन्ट्रोल गर्छौँ होइन? अथवा जुन डोरी रोप हुन्छ चङ्गालाई, डोरी, त्यो डोरीले कन्ट्रोल गरेपछि डोरीले तपाईँले तान्नु भने चङ्गा आउँछ, तपाईँले त्यसलाई अलिकति लुज छोडिदिनु भने अलिकति उठ्छ होइन? हाम्रो माइन्ड पनि के हो भने चङ्गा जस्तै हो, र त्यसलाई तान्ने होइन यताउति गर्ने त्यो केले गर्न सक्छौँ? सासले, ब्रेथले। मलाई लाग्छ तपाईँहरू मध्ये धेरैजनाले यो सेक्रेट थाहा पाइसक्नु भएको छ। जो नयाँ हुनुहुन्छ अथवा फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ, कतिजनालाई यो कुरा नयाँ हुनसक्छ, उहाँलाई चाहिँ भएको भएर म सेयर गर्दैछु। हामीले के भन्दाखेरि माइन्डलाई शान्त बनाउनु छ अथवा माइन्डलाई कन्ट्रोल गर्नु छ अथवा जुन चिज हामी सोच्न चाहँदैनौँ त्यसको बारेमा चाहिँ नसोचौँ भन्ने चाहनुहुन्छ भने
त्यसको लागि यो सेक्रेट भनेको केमा छ? ब्रेथमा छ अथवा हाम्रो सासमा छ है त। हामीले हेर्नु सास, अब तपाईँहरू कतिजना म कतिजना 50 को हुनु होला, कतिजना 60s को हुनु होला, कतिजना 70 को हुनु होला, कतिजना 80 88 हैन हुनुहुन्छ, विभिन्न उमेर समूहको हुनुहुन्छ। हामी सबैले जीवनको सुरुवात कसरी गरेको? सासबाट हैन। यस, अन्तिम चीज पनि हामी के गर्छौं? सास छोड्छौं। भनेको हाम्रो लाइफ भनेको के को बीचमा छ? यो दुईटा सासको बीचमा छ। हामीले जुन सास लियौं योबाट हाम्रो जन्मिने बित्तिकै लिएको सास, रुँदै रुँदै लिएको। कतिजनाले रुनी भन्नुभएको होला। रुनु भन्दा अगाडि हामीले एकचोटि सास तान्छौं अनि बल्ल रुन्छौं। सास तानिएन भने रुन सकिन्न है त। अनि त्यसपछि लास्टमा अन्तिम चीज गर्ने पनि सास हो। भनेपछि हाम्रो जीवन भनेको यो दुईटा लिने र छोड्ने सासको बीचमा छ हैन। अब त्यही सासको बारेमा चाहिँ हामी कति जानिरहेछौँ त? कतिजना चाहिँ तपाईँहरू हुनुहुन्छ जसले सासको युज गरेर माइन्डलाई अघि कन्ट्रोलमा राख्नुभयो, कतिजनाको लागि यो नयाँ हुनसक्छ। अब हामी त्यो गर्दैछौँ है त। एकचोटि सबैजनाले जसले चाहिँ पहिलेदेखि प्राणायाम, योगा अथवा मेडिटेसन गर्दै हुनुहुन्छ एकचोटि हात उठाउन सक्नुहुन्छ? कतिजना हुनुहुन्छ? सुशीलाजी, सागर बुवा, ओके, शकुन्तला आन्टी, अरू एकछिन हात उठाइराख्नु। टङ्क बुवा, नरेन्द्र बुवा, शैलेन्द्र बुवा, ओ ओके, गुड गुड गुड। धेरैजनाको लागि यो नयाँ नहोला त्यही है त। कतिजना जो यहाँ अहिले हामीसँग हुनुहुन्छ उहाँहरूको लागि अलिअलि जानिसकेको कुरा होला, कतिजनाको लागि नयाँ हुन्छ। त्यही पनि अब हामी एउटा चिज गरेर हेर्दैछौँ, हाम्रो सासलाई हेर्दैछौँ है त हामी। अब के गरौँ? सबैजना सजिलोसँग बसौँ। जुन अवस्थामा हुनुहुन्छ सजिलोसँग बसौँ। म चाहिँ भुइँमै भएको भएर मलाई अझ सजिलो भयो। अब हामी के गर्ने? सबैजनाले आफ्नो हात चाहिँ पेटमा राखौँ। एउटा हातलाई पेटमा राखौँ त है। हल्का तरिकाले थिच्नु पर्दैन। भर्खरै खाजा खानु भएको होला, ऊ होला, पेटमा राखौँ है। अब के गरौँ? एउटा सास लिनुहोस्, गहिरो सास लिनुहोस् त। सास भर्नुहोस् अनि छोड्नुहोस्। फेरि अर्को एउटा गहिरो सास भर्नुहोस् अनि छोड्नुहोस् है। अब एकचोटि याद गर्नुहोस् त, तपाईँले सास लिइराख्दाखेरि तपाईँको पेट बाहिर आइरहेछ कि भित्र गइरहेछ? कतिजनाको सास लिँदाखेरि बाहिर आइरहेछ? हात उठाउनुहोस् त। बाहिर आउनेहरूको सास लिँदाखेरि पेट बाहिर आइरहेको थियो। ओके, ठिक छ, हात राखिदिनु होला। कतिजनाको चाहिँ सास भर्दै हुनुहुन्थ्यो, सास लिँदाखेरि पेट भित्र गइरहेको थियो? हात उठाउँ। कि याद गर्नु भएन? फेरि एकचोटि गरौँ। ठिक छ, तपाईँले यदि याद गर्नुभएको छैन भने हल्का तरिकाले सास हात राखौँ अनि सास लिउँ अनि छोडौँ। आँखा बन्द गरेर गऱ्यो भने अझ यसलाई थाहा हुन्छ। एउटा गहिरो सास लिउँ, खाली गरौँ, छोडौँ, फेरि लिउँ अनि छोडौँ। ओके, अब भन्नुहोस् त कतिजनाको सास लिँदाखेरि, सास लिइराख्दाखेरि चाहिँ पेट भित्र गइरहेको थियो? कतिजनाको भित्र गइरहेको थियो? ओके, सास हामी लिइराखेका छौँ त्यति गर्दाखेरि पेट भित्र गइरहेको थियो। जेनी दिया, ओके, जेनीजीको, सागर बुवाको है त। ओके, आइप्याड लेख्नु भएको रहेछ, उहाँको पनि भित्र गइरहेको थियो। सास लिँदाखेरि पेट भित्र गइरहेको थियो। ओके, तर नर्मल फिजियोलोजी के हो थाहा छ? नर्मल तरिका चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, कतिजनाले हामीले जन्मेदेखि नै गरिरहेको थियौँ, तर कतिजनाको यो उल्टो भएको हुनसक्छ। युजल्ली हामी सास लिँदा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो छाती पनि भरिन्छ, किनकि फोक्सोमा हो। अनि त्यहाँ डायफ्राम हुन्छ, त्यसले पुस गर्दाखेरि हाम्रो पेट पनि के हुन्छ? बाहिर आइराख्नु पर्ने हुन्छ है त। सास भर्दाखेरि जस्तै मेरो हेर्नु होला, अझ अथवा म अलिकति नजिक आएर देखाउँछु तपाईँलाई। हेर्नु है, मेरो अघि पेट लाग्यो होला, मैले सास भर्दैछु, मेरो छाती फुल्यो, पेट फुल्यो, सास छोड्दैछु, पेट भित्र गयो, सास पनि भित्र गयो है त। यो चाहिँ खासमा नर्मल हो। हामी कतिजनाले चाहिँ अहिलेसम्म पनि हाम्रो सास प्रश्वासको जुन प्रक्रिया छ त्यो उल्टो भइरहेछ है त। त्यही भएर पनि
कति कुरा हाम्रो शरीरमा गडबड हुनुको कारण किन हो भन्दाखेरि हामीले जुन सास सही तरिकाले फेर्नु पर्ने त्यो नै फेरिरहेको छैनौँ। हामीले हाम्रो फोक्सोको जम्मा 30% मात्रै, हार्डली 30% जुन हाम्रो दुईटा फोक्सो हुन्छ यहाँ त्यसको मात्र 30% पनि हार्डली युज गरिरहेको होला। र अर्को त हामीले टेक्निकै तरिकै गलत गरिरहेछौँ। जुन बेला फुल्न पर्ने हो त्यति बेला भित्र गइरहेछ। त्यो गर्दा के भयो, हामीले जति सास हाम्रो शरीरभित्र आउनु पर्ने हो त्यति सास छैन। शरीरभित्र सास नआउने बित्तिकै तपाईँको रगतमा त्यो अक्सिजनको सप्लाई जुन हुनुपर्ने हो त्यो नै हुँदैन। अक्सिजन तपाईँको शरीरमा गएन, राम्रोसँग प्रपर सप्लाई भएन भने के हो, तपाईँहरूको के हुन्छ, कतै दुख्ने। जस्तै म एउटा इक्जाम्पल दिन्छु। तपाईँहरूले कतिजनाले चाहिँ, जस्तै हामी दौडिन्छौँ, जगिङ गर्छौँ होइन, जगिङ गरिसकेपछि हाम्रो गोडाहरू, कतिजनाको बानी छैन, फर्स्ट टाइम 2-3 दिनपछि अथवा महिनौपछि गर्नुभएको छ भने गोडा यहाँ क्र्याम्प हुन्छ अथवा पिडाउला दुख्छ होइन, अथवा अलिक कुनै दिन धेरै हिँड्नुभयो, 5-10 किलोमिटर हिँड्नुभयो, गोडा दुख्छ। किन भन्दाखेरि त्यो ठाउँमा के भयो, ज्यादा काम गर्नु पर्यो। हाम्रो शरीरमा भइरहेको जुन अक्सिजन जति ब्लडले लैरहेको थियो त्यतिले पुगेन। त्यहाँनिर विकारहरू, टक्सिन्सहरू होइन, मेटाबोलाइट्सहरू भन्छौँ हामी होइन, मेटाबोलिजमबाट निस्किएको प्रोडक्टहरू भन्छौँ होइन। अथवा तपाईँले यति बुझ्दाखेरि फाल्न पर्ने चिज जुन रगतले लिएर जानुपर्ने थियो त्यो लान सकेन, त्यो त्यहीँ जम्मा भयो। त्यो जम्मा भएपछि त्यहाँ हाम्रो दुख्छ। हामीलाई रोग लाग्नेको कारण पनि कुनै शरीरको तपाईँको कुनै अङ्गमा रोग लाग्नु भनेको के भने त्यो ठाउँमा प्रपरली तपाईँको ब्लड नपुग्नु, अथवा ब्लड पुगे पनि त्यसमा प्रपरली अक्सिजन नपुग्नु, त्यहाँ भएको फोहोर मैलालाई बाहिर निकाल्न नसक्नु, त्यो नै हाम्रो मुख्य एकदम सिम्पल तरिकाले रोग लाग्नुको कारण भन्नु भने त्यो एउटा। अब जेनेटिक कारण त्यो त बच्चे बेलादेखि हुने कारणहरू भयो होइन, अथवा एक्सिडेन्टले हुने कारण त्यो अलग कारण भयो। नत्र एकदम सिम्पल रोगलाई बुझ्ने भने त्यो रोगको एकदम सिम्पल कन्सेप्ट त्यो छ है त। अनि त्यही भएर यदि हामीले हाम्रो श्वास प्रश्वासको प्रक्रिया सही बनाउन सक्यौँ होइन भने हामी धेरै रोगहरूबाट हामी बच्न सक्छौँ। एउटा कुरा, धेरै रोग लागेका रोगहरूलाई पनि कन्ट्रोलमा लिएर आउन सक्छौँ है त। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण यो श्वासको प्रश्वास जुन टेक्निक छ त्यो आज हामी सिक्दैछौँ सही तरिकाले। लेट्स सास फेरौँ। जसले गरिराख्नु भएको छ एकदम राम्रो, तपाईँहरू त्यसलाई कन्टिन्यू गर्नुहोस्। जसले अघि पेटभित्र गइरहेको थियो अब हामी त्यो एकछिन प्र्याक्टिस गरौँ है त। हात पेटमा राखौँ, हल्का तरिकाले राखौँ। एउटा हात राख्दा हुन्छ, अर्को हातलाई यसरी घुँडामाथि अथवा जहाँ कुर्सीमा बस्नुभएको छ राखौँ। अब के गरौँ, सास लिने, छाती फुलाउँ, पेट फुलाउँ, सास छोड्दै पेटलाई भित्र तानौँ, सास लिँदै पेटलाई फुलाउँ। तपाईँले पेट फुलाउनु भने स्वतः तपाईँको छाती पनि फुल्छ। सास छोड्दै पेटलाई भित्र तानौँ, पुरा भित्र तानौँ, सास लिँदै बाहिर पेटलाई बाहिर लैजाउँ, सास छोड्दै पेटलाई भित्र तानौँ। गरौँ, सबैजनाले गरौँ। आँखा बन्द गरेर पनि गर्न सक्नुहुन्छ। सास लिँदाखेरि तपाईँको पेट फुल्नु पर्यो, सास छोड्दाखेरि पेट भित्र जानु पर्यो। सबैजनाले गरेर हेरौँ। अब जसको त्यो प्याटर्न बनिसक्यो उहाँले के गर्ने, हातलाई पेटबाट निकालेर घुँडामाथि अथवा जहाँ कम्फर्टेबल छ तपाईँले रेस्ट गर्न सक्नुहुन्छ। अनि सिम्पली आँखा बन्द गरेर एउटा गहिरो सास लिने, पेट भर्ने, सास छोड्ने, पेटलाई भित्र तान्ने, सास भर्दै पेट फुलाऊ, सास छोड्दै पेटलाई भित्र तानौ, सास लिँदै पेटलाई बाहिर, सास छोड्दै पेटलाई भित्र। 5 पटक कन्टिन्यू गरौँ। ध्यान दिउँ तपाईको पेट सास लिँदाखेरि बाहिर आइरहेको छ, सास छोड्दाखेरि पेट भित्र गइरहेछ। सास लिँदा पेट फुलाऊ, सास छोड्दै पेटलाई भित्र तानौ, सास लिँदै पेट फुलाऊ,
सास छोड्दै भित्र तानौ। अब बिस्तारै सास लिँदै अनि सासलाई छोड्दै छोड्दै मुस्कुराउँदै आँखा खोल्न सक्नुहुन्छ। ओके, ठिक छ। अब धेरैजनाको त्यो प्र्याक्टिस गरौँ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ होइन, त्यो गर्दै गएपछि त्यो हुन्छ। अब हामी के गर्छौँ, सासलाई एउटा सही तरिकाले कसरी लिने रहेछ एउटा तरिका त हामीले सिक्यौँ है त। अब हाम्रो सेसन हामीले 4:15 सम्म मात्रै भनेको थियौँ, 4:08 मिनट बाँकी मात्रै छ, हामीले अलिकति ढिलो सुरु गरेका थियौँ। अब हामी के गर्छौँ, एउटा प्राणायाम गऱ्यौँ होइन, यो एउटा योगिक ब्रिदिङ हो। यसलाई तपाईँले प्रपरली गर्नुभयो भने यो नै योगिक ब्रिदिङ भन्छौँ। त्यसमा हाम्रो सास लिँदाखेरि हाम्रो पेट फुल्छ, छाती फुल्छ, यो अलिकति माथि उठ्छ। सास छोड्दै गर्दाखेरि हाम्रो चेस्ट चाहिँ कन्ट्र्याक्ट हुन्छ, पेट पनि भित्र जान्छ। यो तपाईँले सिम्पली यति मात्रै पनि गर्नुभयो भने तपाईँको शरीरको कति त्यो विकारहरू बाहिर निस्किन बाँकी छ त्यो निस्किन्छ, एउटा कुरा। अब हामी एउटा छोटो ध्यान गर्छौँ है त। ध्यान अब तपाईँले कतिजनाले ध्यान गरिराख्नु भएको होला, मलाई थाहा छ है। कतिजनाको लागि यो नयाँ होला, जो तपाईँको लागि फर्स्ट टाइम भइरहेछ अथवा तपाईँ रेगुलर मेडिटेसन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, सबैजनाले सँगै गरौँ। यसमा सिम्पल केही गर्नु पर्दैन। हामी ध्यानमा चाहिँ त्यति फोकस, कतिजनाले ध्यान भन्ने बित्तिकै के बुझ्नुहुन्छ भन्दाखेरि फोकस गर्ने अथवा कतै एटेन्सन दिने, कन्सन्ट्रेट गर्ने भन्ने बुझ्नुहुन्छ। हामी चाहिँ त्यसो आर्ट अफ लिभिङकोमा चाहिँ हामी त्यसरी गर्दैनौँ। ध्यान चाहिँ तपाईँको फोकस, कन्सन्ट्रेसन, एटेन्सन चाहिँ त्यो चाहिँ ध्यानको बाई प्रडक्ट हो भनेर बुझ्छौँ क्या हामी, बुझ्नु भएन। ध्यान चाहिँ के हो, एउटा अवस्था हो जुनमा हामी पुरा रिल्याक्स हुन्छौँ, पुरा होइन। जति पनि स्ट्रेस छ ऊ छ, जति पनि स्ट्रेस भनेको त्यो स्ट्रेस हुँदाखेरि त हामी एकदम खुम्चे जस्तो महसुस गर्छौँ नि होइन। विश्राम गर्दा के हुन्छ, हामी फैलेको जस्तो महसुस गर्छौँ। जब राति डङ्गरङ्ग सुत्छौँ, कति रिल्याक्स पाराले आनन्द आउँछ, त्यति बेला के हुन्छ, हामी फैलिएर आउँछौँ। अथवा खुसी हुँदाखेरि हाम्रो के हुन्छ, हामी फैलेको अनुभव गर्छौँ। यदि तपाईँहरूले यसको महसुस गर्नुभएको छैन भने एकचोटि हेर्नु होला। जब तपाईँ खुसी हुनुहुन्छ, तपाईँभित्र केही फैलिरहेको हुन्छ होइन। तपाईँ दुःखी हुनुहुन्छ, केही सुकुडिरहेको हुन्छ है त। अब आज हामी ध्यान गर्छौँ। ध्यानमा मैले मानौँ तपाईँलाई स्याउ भन्यो भने तपाईँले जस्ट स्याउ भन्ने बित्तिकै स्याउ याद आउँछ नि। अहिले जस्तै बाँदर भन्ने बित्तिकै बाँदर याद आयो, केरा भन्ने बित्तिकै केरा याद आयो। तपाईँले मैले स्याउ भन्यो भने कस्तो स्याउ, रातो स्याउ कि हरियो स्याउ कि सानो अहिले आएको बजारमा आएको चक्लेटी स्याउ कि होइन, चाइनिज यत्रो ठुल्ठुलो स्याउ कि, त्यो सोचिराख्नु परेन है त। स्याउ भनेपछि दिमागमा जुन स्याउ आउँछ आउन दिनुहोस् है। अनि म तपाईँहरूलाई स्टेप वाइज त्यो गाइड गर्छु। मैले जे भन्छु तपाईँहरूले जस्ट त्यसलाई फलो गर्नु होला सजिलोसँग। एउटा आज हामी ध्यानको अनुभव गर्छौँ। जसको लागि फर्स्ट टाइम छ एकदम राम्रो, जसले गरिराख्नु भएको छ झनै राम्रो, सँगै ध्यान गर्ने मौका मिल्यो हजुरहरू हामीहरू है त। अब यसमा के गर्ने, मैले भन्दै जान्छु, हजुरले सजिलो तरिकाले त्यसलाई फलो गर्दै गर्दै जाने। सबैभन्दा पहिला के गरौँ, जहाँ छौँ तपाईँ तल बस्नु भएको छ, कुर्सीमा हुनुहुन्छ होइन, सोफामा हुनुहुन्छ, सजिलोसँग बसौँ है। तपाईँलाई जेमा कम्फर्टेबल हुन्छ है। सकभर यो ढाडलाई अलिकति सिधै राखौँ। निउरिनी गर्दाखेरि हाम्रो श्वास प्रोसेसमा अलिकति गाह्रो हुन्छ। तपाईँले गर्दैन यसो गर्नुभयो भने हाम्रो यहाँको घाँटी जुन यो एयर पाइप हुन्छ त्यसलाई अब्स्ट्रक्ट गर्छ, सास लिन गाह्रो हुन्छ है। सजिलोसँग बसौँ। यस्तो होस् कि तपाईँ नलड्नुहोस् है। बाइचान्स अहिले ध्यानस्थ हुँदाखेरि तपाईँहरू नलड्ने किसिमले कुर्सी अथवा सोफा उसमा बस्नु होला। पछाडि ब्याक सपोर्ट पनि लिन सक्नुहुन्छ तपाईँलाई गाह्रो हुन्छ भने। ओके, अनि एउटा सजिलो के गर्न सक्छौँ, यसलाई महामुद्रा भन्छ। तपाईँले हातलाई यसरी घुँडामाथि राख्न सक्नुहुन्छ। कुर्सीमै बसिराख्नु भएको छ भने पनि घुँडामाथि अथवा तिघ्रामाथि हातलाई यसरी फैलाएर हत्केलालाई चाहिँ आकाशतिर यसरी फर्काएर राख्न सक्नुहुन्छ है। यसो गर्दाखेरि अलिकति श्वास प्रोसेसमा सजिलो हुन्छ है त। ल, सबैजना सजिलोसँग बस्यौँ। ओके, अब सबैजना ढाड सिधा, गर्दन सिधा, आँखा बन्द गरौँ। एकछिनको लागि हो, बन्द गरौँ, केही हुनेवाला छैन। एउटा सास लिउँ अनि खाली गरौँ। सजिलोसँग बसौँ, कम्फर्टेबल तरिकाले।
तपाईको वरिपरि भइरहेको आवाजलाई एकचोटि ध्यान दियौं। तपाईको घरमा भएको घडीको आवाज आइरहेको होला, बाहिर रोडमा गाडीहरूको आवाज, फ्यानको आवाज अथवा कसैले बोलिरहेको आवाज, त्यो आवाज प्रति ध्यान दियौं अनि त्यसलाई स्वीकार गरौं, एक्सेप्ट गरौं ती आवाजहरूलाई। एउटा सास लियौं अनि सासलाई खाली गरिदियौं। रिल्याक्स। अब ध्यानलाई आफ्नो शरीरमा लिएर आऊ। आफ्नो शरीरलाई हेरौं। हातहरू, गोडाहरू, तपाईको पैताला, जस्ट पैतालालाई याद गरौं, हल्लाउनु पर्दैन। तपाईको दुवै गोडाहरू, घुँडाहरू, जस्ट एकचोटि घुँडा छ त्यति याद गरौं। तपाईको तिघ्रा, कम्मर, तल्लो पेट, पेट माथिल्लो, छाती, तपाईको कुमहरू, पाखुरा, हात। अब ध्यान आफ्नो अनुहारमा लिएर आऊ। अनुहारलाई जस्ट याद गरौं। तपाईको नाक, आँखा, तपाईका कानहरू, कानहरू छन् त्यति याद गरौं। तपाईको शिर। एउटा गहिरो श्वास लियौं अनि खाली गरौं। विश्राम गरौं। तपाईको शरीरमा कतै दुखिरहेको छ, कतै पीडा भइरहेको छ, त्यसलाई याद गरौं अनि एउटा सास लियौं अनि त्यो बाहिर गएको साससँगै त्यो पीडा दुःखलाई पनि हटाइदियौं। त्यसलाई स्वीकार गरौं। कतै टाइटनेस होला, जे होला त्यसलाई स्वीकार गरौं, हुन दियौं। अब ध्यान आफ्नो सासमा। तपाईको सास आइरहेछ कि गइरहेछ त्यसमा ध्यान दियौं। एउटा साधारण सास लियौं, खाली गरौं। कि सास आइरहेको छ कि सास गइरहेको छ त्यसमा ध्यान दियौं। जस्ट हेरौं सास आइरहेछ कि गइरहेछ। आइरहेको सासले तपाईलाई ऊर्जा दिएको छ, स्फूर्ति दिएको छ अनि गइरहेको सासले तपाईलाई विश्राम दिइरहेको छ, रिल्याक्स गरिरहेको छ। यसलाई अनुभव गरौं। आफ्नो सास सँगै रहौं। अब आफ्नो ध्यानलाई आफ्नो मनमा लिएर जाउँ। मनमा विचारहरू आइरहेका होलान्। राम्रा विचार, नराम्रा विचार, जे सुकै छन् तिनलाई स्वीकार गरौं। तिनलाई आउन दियौं, जान दियौं। विचारसँग फाइट नगरौं। एउटा साधारण सास लियौं, खाली गरौं। विचारहरू
आकाशका बादल सरी छन्, आकाशमा बादल आउँछन् अनि जान्छन्। त्यसरी नै तपाईमा आइरहेका विचारहरू आउँछन् अनि जान्छन्। तिनीहरू जानेकै लागि आएका हुन्, तिनलाई पक्रेर समातेर नबसौँ। एउटा गहिरो सास लियौँ अनि बाहिर गइरहेको श्वाससँगै सबै विचारहरूलाई जान दिऊ। कुनै भावना आइरहेको छ भने ती भावनाहरूलाई पनि स्वीकार गरौँ, तिनलाई पनि आउन दिऊ, जान दिऊ। रमाइलो लागेको छ, नरमाइलो लागेको छ, जे सुकै होस्, त्यसलाई हुन दिऊ। म राम्रो, म नराम्रो, अथवा म सक्षम अथवा म असक्षम, म खुसी अथवा म दुखी, जे सुकै भइरहेछ ती सबैलाई हुन दिऊ। एउटा गहिरो श्वास लियौँ अनि खाली गरौँ। जे भइरहेको छ त्यसलाई स्वीकार गरौँ। तपाईँ यी भावना विचारहरूभन्दा पर हुनुहुन्छ। तपाईँ नै शान्ति हो, तपाईँ नै प्रेम हो, तपाईँ नै सच्चित आनन्द हुनुहुन्छ। एउटा गहिरो श्वास लियौँ अनि खाली गरौँ। एउटा गहिरो श्वास भरौँ अनि खाली गरौँ। आफैसँग रहौँ। फेरि एउटा गहिरो श्वास भित्र अनि मुस्कुराउँदै खाली गरौँ। आफ्नो भावनाहरूलाई हेरौँ, आफ्नो मनलाई हेरौँ।
मनमा केही विचार आइरहेका छन् तिनलाई स्वीकार गरौँ, आउन दिउँ, जान दिउँ। राम्रा विचार, नराम्रा विचार यदि के आइरहेछन् भने तिनलाई जान दिउँ। फेरि एउटा गहिरो श्वास भरौँ अनि खाली गरौँ। आफ्नो ध्यान श्वासमा राखौँ। श्वास आइरहेछ कि गइरहेछ त्यसलाई ध्यान दिउँ। श्वास कि भित्र आइरहेछ कि श्वास बाहिर गइरहेछ। अब आफ्नो ध्यान शरीरमा लिएर आऊ। आफ्नो शिर, छाती, हात, गोडा, पैताला त्यसलाई याद गरौँ। प्रकृतिबाट एउटा सुन्दर गिफ्ट प्राप्त भएको छ, त्यो हो तपाईको शरीर। यो शरीर प्रकृतिको एउटा सुन्दर फूल हो। आफ्नो शरीरप्रति सजग बनाऊ। यो प्रति कृतज्ञ बनाऊ जुन शरीर हामीले पाइरहेका छौं। एउटा गहिरो श्वास लिऊ अनि खाली गरौँ। अब आफ्नो ध्यान आफ्नो वातावरणमा राखौं। वातावरणमा भइरहेका आवाज, मानिसका आवाज, कुकुर भुकेको आवाज, घडीको आवाज अथवा गाडीहरूको आवाज, पंखाको आवाज, जे आवाज तपाईको वातावरणमा छ त्यो प्रति सजग बनाऊ। स्वीकार गरौँ। फेरि एउटा गहिरो श्वास लिऊ अनि खाली गरौँ। शरीर अनि वातावरण प्रति सजग बनाऊ। लोका समस्ता सुखिनो भवन्तु। ओम शांति शांति शांति। सबैजनाको मंगल होस्, सबैजना खुसी सुखी रहौं यो कामना गर्दै जब पूर्णताको महसुस हुन्छ मुस्कुराउँदै मुस्कुराउँदै शरीर अनि वातावरण प्रति सजग हुँदै आँखा खोल्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै आँखा खोल्न सक्नुहुन्छ। नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि। कस्तो फिल गरिराख्नु भएको छ? राम्रो राम्रो भए थम्स अप, नराम्रो भए थम्स डाउन। ओके, यस। कस्तो छ मन? मन कस्तो छ हाम्रो? शान्त छ, रिल्याक्स्ड। ओके, कसैले केही शेयर गर्दै हुनुहुन्छ? सुन्नुभएछ म बोलेको? हजुर, को बोल्नु भयो? म हजुरलाई स्क्रोलमा गरेर हेर्दै छु। हजुर हजुर हजुर, प्रतीक शर्माको मम्मी बोलेको हो। प्रतीक शर्मा। हजुर हजुर हजुर, भन्नुस् न, म सुन्दै छु हजुर। हजुर, आनन्दको फिल भन्छ। जे पनि हामीले मैले ओम शान्तितिर मैले अलिकति गर्छु।
शान्तिका प्रवचनहरू सुन्ने गरेछु। अनि त्यसमा चाहिँ हजुर, हजुर। बेफिक्र बादशाह बन्नु, बेफिक्र बादशाह बनो, फिकर भर के ऊपर वाले को ईश्वर को अर्पण कर दो, बेफिक्र बादशाह बनो भन्छ के। अनि हजुर। त्यहीसँग सम्बन्धित तपाईँको पनि त्यस्तै त्यस्तै राम्रो रहेछ। ठिक भयो, मलाई राम्रो लाग्यो। प्लस नै भयो, प्लस पोइन्ट भयो, राम्रो भयो। एउटै कुरा नै हो तर अझ बढी प्लस रिपिट गर्न पाएँ मैले, खुसी लाग्यो। सँगै हामी ध्यान गर्न पायौँ हजुरसँग, खुसी लाग्यो मलाई पनि। ओम शान्ति। ओम शान्ति, ओम शान्ति। हजुर, हस् हस् हस्, ह्यान्डसेक गरेँ, बाबाई गरेँ। अरू कसले सेयर गर्न चाहनुहुन्छ? अरू हजुर, कस्तो कुरा के भनिसक्यो? को बोल्दै हुनुहुन्छ? तपाईँको आवाज क्लियर आएन, रोकिँदै आयो। मलाई सुन्नु भएको छ? हजुर, म टङ्क लिम्बू। एकछिन, पी नेपाली, एकैछिन टङ्क बुवा, पी नेपाली। ओके, एकजनाले बोल। ओके, टङ्क बुवा बोल्नुहोस्, त्यसपछि आमाको पालो। यो चाहिँ मेरो पहिलो अनुभव। यो ध्यान भन्ने त सुनिएको थियो तर आफूले अनुभव गरेको थिएन। एकदम राम्रो लाग्यो, किनभने केही समय जसरी तपाईँले स्टेप बाई स्टेप ध्यानलाई एकातिर गर्दै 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 पठाइदिनु भयो, मतलब केही समय हराउन लाउनु भयो। एकदमै रमाइलो लाग्यो आफूलाई, आनन्द। सबै दाहिने बायाँको वातावरण अरू कसैले पनि के अरे असर गरेन र रमाइलो अनुभव भयो। र पहिलो अनुभव मेरो निम्ति चाहिँ एकदमै सुखमय भयो, एकदम आनन्द लाग्यो भनौँ। एकदमै राम्रो। नमस्ते। ओके, अरू कसैले सेयर गर्ने? अब हाम्रो समय त समाचार होला। ओके, हस् आन्टी भन्नु त। होइन, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँहरूले यस्तो किसिमको कार्यक्रम चलाएर हामीलाई घर बसेर पनि एउटा निःशुल्क रूपमा पनि एउटा राम्रो शिक्षा दिन खोज्नुभयो, शान्ति दिलाउन खोज्नुभयो। आयोजकप्रति आभार व्यक्त गर्छु, धेरै धेरै धन्यवाद गर्छु। र फेरि पनि यस्ता किसिमको कार्यक्रमहरू चलाइदिँदाखेरि अलिकति बरु आजमा 10 मिनट मात्रै रहेछ, 20 मिनट 25 मिनट अथवा कसरी हुन्छ म्यानेज गर्न पाए हामी अझबाट निखारिन्थ्यौँ नि। अब आज मात्रै 10 मिनट मात्रै गऱ्यौँ, राम्रो कुरा हो। त्यो पनि रिपिट के कस्तो गर्छौँ खै। अब ओके, हुन्छ। अब अरू कसैले? नत्र भने हजुर बोल्दैछु। अब डाक्टर साहेबको जुन एक्सर्साइज गराउनुभयो त्यो एकदम राम्रो हो। म त आर्ट अफ लिभिङको पनि पहिले सेसन लिएको हुनाले मलाई खास गाह्रो भएन है। र मैले चाहिँ अब डाक्टर साहेब एज ए कन्सल्टेन्ट जिरियाट्रिसियन हिसाबले अलिकति मेडिकल पोइन्ट अफ भ्यूबाट पनि अलिकति प्र्याक्टिकल टिप्सहरू हाउ टु इन्जोय एजिङ लाइफ ग्रेसफुल्ली भन्ने हिसाबले एक्सपेक्ट गरिरहेको थिएँ। त्यसमा अब जस्तै अब एक्सर्साइजको साथसाथै यो प्राणायामको साथसाथै अरू कुनै आहार विहार विचार सम्बन्धी पनि केही छ भने यसो प्र्याक्टिकल टिप्स दिनुभयो हुन्छ डाक्टर साहब। थ्याङ्क यू। एकदमै धन्यवाद। ल, अघि एकजना बुवाले अघि बाँकी हुनुहुन्थ्यो आइप्याड के एकजना आमाले सेयर गर्न खोज्दै हुनुहुन्थ्यो। ओके, म एउटा कुरा सेयर गरिहाल्छु, त्यसपछि फेरि हजुरहरूको म सुन्छु है त। यो आज तपाईँहरू कतिजनाको लागि, टङ्क बुवाको लागि होइन, अरू पनि कतिजना जस्तै हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ अथवा अहिले जुममा पनि हुनुहुन्छ, उहाँहरू कतिजनाको लागि आज ध्यान एउटा नौलो अनुभव भयो, नयाँ अनुभव भयो। कतिजनाले गरिराख्नु भएको छ होइन। अनि यो एउटा सानो ग्लिम्स मात्रै। तपाईँहरूलाई याद छ अघि हामीले कति मिनट ध्यान गर्यौँ? अराउन्ड 15 मिनट्स जति ध्यान गर्यौँ हामीले। तर लाग्यो 15 मिनट ध्यान गरेका थियौँ भन्ने कुरा होइन, 2 मिनट जस्तो मात्रै लाग्यो। हो, यो ध्यानको विशेषता हो। अब के बुझौँ भन्दाखेरि यो आजको जुन सेसन थियो नि, यो जस्ट एउटा फिल्मको ट्रेलर भन्दा नि अगाडि के आउँछ नि, एउटा सर्ट सानो अझ होइन, त्यो पोस्टर मात्रै भन्दा नि बुझ्दाखेरि हुन्छ। हामीले तपाईँहरू जस्तै होइन सिनियर सिटिजन्सको लागि भनेर पर्सि बुधबारबाट चाहिँ आर्ट अफ लिभिङकोबाट ह्याप्पिनेस प्रोग्राम है, यो ह्याप्पिनेस प्रोग्राम चाहिँ 156वटा देशमा अल ओभर द वर्ल्ड भइराखेको छ। र त्यो आर्ट अफ लिभिङको जुन बुधबारको हाम्रो कुन टाइम राखेका छौँ 5 देखि 7 बजे, ताकि तपाईँहरूलाई बिहानै पनि उठेर आउनलाई गाह्रो हुनसक्छ,
त्यही भएर र बेलुका धेरै बेलुका पनि तपाईँहरूलाई फेरि औषधि खाने समय होला अथवा रेस्ट गर्ने समय होला भन्ने हिसाबले हामीले बुधबारदेखि बुधबार, बिहिबार, शुक्रबार, शनिबार 4 दिनको 2 घण्टा है यो ह्याप्पिनेस प्रोग्राम राखेका छौँ। यसको अहिले पछि हाम्रो साथीहरूले त्यो फ्लायर सेयर गर्नुहुन्छ। 4 दिनको प्रोग्राम छ र यो 4 दिनमा हामीले अघि सरले नरेन्द्र सरले भने जस्तै हामी के छलफल गर्छौँ भन्दाखेरि कसरी हामी हेल्दी रहने हैन, कसरी हाम्रो आगामी दिनहरूलाई सुन्दर बनाउने, तनावमुक्त बनाउने हैन, कसरी चाहिँ हाम्रो विभिन्न हामी औषधि खाइरहेका होला त्यो औषधि खाँदा पनि त्यसलाई चाहिँ कन्ट्रोल गराएर हामी कसरी कम औषधितिर जान सकिन्छ त्यो कुराहरू। र एकदमै सुन्दर एउटा कुरा छ जुन ह्याप्पिनेस प्रोग्राममा नामै ह्याप्पिनेस छ। हेर्नुहोस् त्यो भनेको सबै तपाईँहरूलाई चाहिँ ह्याप्पी बनाउने, कसरी ह्याप्पी बन्न सकिन्छ त्यो त भइ नै हाल्छ। त्यही पनि तपाईँहरू सिनियर सिटिजन्सहरूलाई एउटा बोनस कुरा के छ भन्दाखेरि कसरी स्वस्थ रहने, बुढौलीलाई हामीले कसरी चाहिँ सुन्दर हैन एकदम रमाइलो पाराले कसरी लाने त्यो हामी सबै छलफल गर्छौँ। आजको यो 1.5 घण्टामा सबै कुरा कभर गर्नलाई सम्भव भएन है। तर जस्तै अघि मैले 3-4 वटा एक्जाम्पल दिएको थिएँ नि, तपाईले अब यो स्क्रिन शेयर हुँदैछ त्यही पनि तपाईहरुले मलाई सुन्न सक्नुहुन्छ। यस यो हाम्रो फ्लायर गौरवजीले शेयर गर्नुभयो अनलाइन ह्याप्पिनेस प्रोग्राम। म सुभना दिदी अनि उज्जवल सर हामी 3 जनाले लिँदै छौं। यसले तपाईलाई के फाइदा गर्छ अलिकति हामीले थोरै बेनिफिट लेखेका छौं। पीस अफ माइन्ड, मनको शान्ति, तपाईहरुको निन्द्रालाई इम्प्रुभ गर्छ, स्पिरिचुअल वेल बिङ, अघि आध्यात्मिक स्वस्थताको पनि कुरा गरेका थियौं हामीले। अनि अर्को छ एज फ्रेन्डली योगा। हेर्नुस् त तपाईहरुको शरीरलाई सुहाउँदो, तपाईहरुले सबै चीज गर्न सक्नुहुन्न। एउटा 20-30 वर्षको अथवा 17-18 वर्षको केटाहरूले जस्तो सबै योगा सबै तपाईहरुको लागि सुट गर्दैन। तपाईहरु प्रेसरको समस्या छ भने तपाईहरुलाई के गर्ने के नगर्ने भन्ने कुरा विचार गर्नुपर्छ हैन। तपाईलाई ब्याक पेन छ, घुँडाको समस्या छ भने एउटा नर्मल जसको घुँडाको समस्या छैन त्यसले गर्ने एक्सरसाइज अथवा योगा र तपाईलाई गर्ने योगामा चाहिँ फरक हुन्छ है। हुन्छ गौरवजी स्क्रिन शेयरलाई एकछिन हामी फेरि पछि गरौँला। थ्यांक यू है त। भनेपछि तपाईहरुकै लागि भनेर तपाईहरुको एज सुहाउँदो, तपाईहरुले गर्न मिल्ने, तपाईहरुको रोगलाई विचार गर्दै हैन, तपाईहरुको शरीरको परिवर्तन जुन बुढौली अनुसार उमेर अनुसार शरीर जुन परिवर्तन भइरहेको त्यो सबैलाई विचार गरेर अब म त त्यसकै डाक्टर भएँ हैन, त्यो सबैलाई ध्यानमा राखेर चाहिँ तपाईहरुलाई सुहाउँदो योगा, तपाईहरुलाई सुहाउँदो प्राणायामहरु र एउटा ब्युटिफुल सुदर्शन क्रिया भन्ने छ ह्याप्पिनेस प्रोग्राममा। त्यो सुदर्शन क्रियाको चाहिँ इफेक्ट अथवा कति धेरै रिसर्च भएको छ। एम्समा पनि रिसर्च भएको छ, तपाईको हार्वर्ड युनिभर्सिटीमा पनि रिसर्च भएको छ। धेरै रिसर्चले के देखाएको छ भन्दाखेरि एउटा चाहिँ जो सुगर लागेका बिरामीहरु छन्, डायबिटिजका बिरामी छन्, उनीहरुलाई औषधिले पनि चलिरहेको थियो एउटा ग्रुपलाई, अर्कोलाई चाहिँ सुदर्शन क्रिया प्लस औषधि दुईटै चल्दाखेरि के देखियो भन्दाखेरि जो औषधि मात्रै खाइरहेको थिए उनीहरुको खासै कन्ट्रोल भएको देखिएन। तर जसको सुदर्शन क्रिया पनि गरे औषधि पनि खाए तिनीहरुको धेरै नै कन्ट्रोल भएर जस्तो 3-4 वटा औषधिमा थियो तिनीहरु घटेर एउटा औषधिमा आएको त्यो एउटा फाइदा देखिएको छ। त्यस्तै गरेर प्रेसर जसलाई हाइपरटेन्सन प्रेसर भन्छौं त्यो कन्ट्रोल भएको छ। र अर्को सबैभन्दा धेरै मानसिक समस्या भएकाहरूलाई पनि जसलाई डिप्रेसन, हेर्नुस् डिप्रेसन भनेको तपाईहरुको हाम्रो समाजमा अझै पनि ओहो यसलाई डिप्रेसन अथवा मानसिक समस्या छ भने कस्तो नराम्रो तरिकाले हेर्छौं, त्यस्तो छैन। हेर्नुस् जसरी तपाईको शरीरमा तपाईलाई सुगर लाग्न सक्छ, प्रेसर लाग्न सक्छ, क्यान्सर लाग्न सक्छ, त्यसरी नै मनको पनि समस्या हुन सक्छ। WHO ले त के भन्छ भने 4 जना मध्ये हामी 4 जना बसिरहेका छौं भने 1 जनालाई मानसिक समस्या हुन सक्छ भन्छ। यो यति कमन छ। अझ यो कोरोनाको बेलामा त के होला कसो होला भन्ने कुराले कति जनाहरु चिन्तामा हुनुहुन्छ र आफ्नो मनको त्यो व्यथा सहन व्यक्त गर्न नपाएर कति जना सुसाइड सम्म गर्नुहुन्छ। अघि मैले एकजनाको भनेको थिएँ छोराले हेरेन, छोराले बिहे गरेन भनेर उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो हैन। त्यो कुरा हो। त्यो डिप्रेसनका बिरामीहरुलाई पनि सुदर्शन क्रिया गर्दै औषधि खाँदै गर्दाखेरि त्यो कन्ट्रोल भएर औषधि छुटेर दे केम ब्याक टु नर्मल लाइफ। यो सबै तपाईले AOLresearch.org मैले आज त्यो सबै स्लाइडहरु लिएर आइन, तपाईहरुलाई त्यति त्यो स्लाइडबाट त्यति मन नलाग्ला भनेर मैले यङहरुको लागि चाहिँ त्यो स्लाइड लिएर प्रस्तुत गर्छु। तपाईहरुलाई यदि कसैलाई इन्ट्रेस्ट छ भने AOLresearch.org त्यहाँ हाम्रो साथीले राखिदिनु भयो। थ्यांक यू गौरवजी। त्यसमा गएर पनि आर्ट अफ लिभिङको सुदर्शन क्रियामा भएका रिसर्चहरुको बारेमा तपाईले हेर्न सक्नुहुन्छ। र अर्को एकदमै कस्तोसम्म देखियो भने क्यान्सर लागेका बिरामीहरुमा सुदर्शन क्रिया गराएर हेर्दाखेरि उहाँहरुकोमा
यो टी लिम्फोसाइट्स पनि बढेको देख्यो र नेचुरल किलर सेल्स पनि बढेको देख्यो। नेचुरल किलर सेल्सले के गर्छ भन्दाखेरि हाम्रो जुन क्यान्सर सेल्सहरू नचाहिने सेल्सहरूलाई मार्ने काम गर्छ र टी लिम्फोसाइट्स बढ्यो भने तपाईँको इम्युनिटी हैन, अहिले कोरोनाको यस्तो बिगबिगी छ, हाम्रो जस्तै मेरो इम्युनिटी राम्रो छ कि छैन, शरीरको रोगसँग लड्ने क्षमता राम्रो छ कि छैन, त्यसमा भर पर्छ हामी कतिको त्यसले सिरियस बनाउँछ कि केही गर्दैन कि भन्ने कुरा। त्यो कुरा पनि सुदर्शन क्रियाको प्र्याक्टिसले इम्युनिटीलाई पनि बढाएको देखियो र जुन तनाव हुन्छ, स्ट्रेस हुन्छ, स्ट्रेस हर्मोन कर्टिसोलहरू यिनीहरूलाई पनि कम गरेको देखियो। भनेको सुदर्शन क्रियाले सबै इफेक्ट हैन, इभन यङहरूले गर्दाखेरि उहाँहरूको कन्सन्ट्रेसन बढेको देखियो, त्यसपछि गएर उहाँहरूको पर्फर्मेन्स बढेको देखियो। अब त्यो त तपाईँहरूलाई त्यति फाइदाजनक नहोला, तर तपाईँहरूको लागि एउटा त स्वस्थतालाई बनाइराख्ने भयो, दोस्रो भनेको कुनै रोगहरू लागिरहेछ भने पनि त्यसलाई कन्ट्रोल गर्नलाई मद्दत गर्यो, तेस्रो मनको धेरै चिन्ता, अघि मैले भने जस्तै भूत र भविष्यमा गइराख्ने जुन खेल छ मनको, त्यसलाई हटाएर वर्तमानमा बाँच्न सक्ने भयो। र अर्को कुरा सुदर्शन क्रिया गरेर त्यसले चाहिँ हाम्रो निन्द्रालाई पनि, कतिजना तपाईँहरूको निन्द्राको समस्या भइरहेको होला हैन, उमेर बढ्दै गएपछि निन्द्रा पातलिँदै जान्छ, गाह्रो हुँदै जान्छ, हो त्यसलाई पनि तपाईँहरूको सुदर्शन क्रियाले चाहिँ इम्प्रुभ गरेको देखियो। त्यही भएर तपाईँहरू कतिजना चाहिँ यो सबै फाइदाहरू लिन चाहनुहुन्छ? आज त ट्रेलर मात्रै थियो, फुल मुभी हेर्न कसले चाहनुहुन्छ? ल हात उठाउनु होला, म एकचोटि सबैजनालाई हेर्छु। तपाईँहरूले आफ्नो नाम त्यहाँ कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा हात उठाइराख्नु, हाम्रो साथीहरूले तपाईँको नामहरू टिप्नुहुन्छ, तपाईँहरूलाई इन्फर्मेसन आउँछ जो बिहानीबाट हुनुहुन्छ हैन, उहाँहरूले तपाईँहरूलाई सेयर गरिदिनुहुन्छ अहिलेको फ्लायर लिङ्कहरू है ह्याप्पिनेस प्रोग्राममा। तपाईँहरूले जोइन हुन सक्नुहुन्छ अनि त्यहाँ हामी मजाले तपाईँहरूको अझ सम्भव भएसम्म त म तपाईँहरूको इन्डिभिजुअली नै एक गर्दै नै तपाईँहरूसित म सल्लाह गरौँला, तपाईँको रोग अनुसारले के गर्न मिल्छ, गर्न मिल्दैन, के गर्ने भनेर। डाक्टर अनन्त उहाँको क्वेसन छ। ओके, स्योर स्योर, प्लिज। अनन्त सर हजुर, को बोल्नुभयो? कहाँ नाम भन्नुहोस् त, मैले तपाईँलाई स्क्रिनमा सर्च गर्नुपर्छ। होइन सर, हाम्रो मेम्बर एकजना हुनुहुन्छ चञ्चला थापामा, उहाँको अघि रहेको थियो, छुट्यो त्यही हजुरलाई। चञ्चलामा हजुरको के प्रश्न होला? डक्टर साहबलाई भनिदिनु होला। एकछिन, तपाईँको म्युट भएको छैन। ओके ल, ठिक छ, भन्नुहोस् त। अहिले सुन्नुभयो डाक्टर साहब? हजुर हजुर, म सुन्दैछु। हजुर नमस्ते डाक्टर साहब। हजुर नमस्ते। मैले एउटा यो सोध्नलाई आएको डाक्टर साहब, यो जुन हजुरले यो सासको भन्नुभयो नि, त्यो सासको यो पेट सास माथि तान्दाखेरि चाहिँ पेट बाहिर आउने, अनि सास छोड्दाखेरि चाहिँ पेट पनि भित्र पठाउने भन्नुभयो, अनि त्यो चाहिँ त्यो ध्यान गर्दाखेरि पनि त्यस्तै हो? ध्यान गर्दाखेरि त्यो हजुरको नेचुरल तरिकाले भइहाल्छ, बुझ्नु भएन? ध्यान गर्दाखेरि तपाईँले लाउने अथवा पेटलाई भित्र तान्ने गर्नु परेन, त्यो हजुर ध्यान गर्दाखेरि स्वत अटोमेटिकल्ली हुन्छ। तर अब जबसम्म हजुरको अहिले त्यो अब यत्रो वर्षौंदेखि तपाईँको त अब त्यो गलत तरिकाले भइरहेको होला हैन, सास लिँदाखेरि पेट भित्र जाने, सास छोड्दा बाहिर आउने भइरहेको होला। अब यसलाई के अहिले चाहिँ कन्सियसली तपाईँहरूले घरमा एउटा त टिप्स भइहाल्यो, तपाईँहरूले घरमा त्यसको प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अनि ध्यान गर्दाखेरि त त्यसलाई हुन्छ हुन दिने हो त्यो। अझ तपाईँले हजुर अझ त्यति बेला पनि तपाईँले ध्यान दिएर त्यसलाई फुलाउने अनि भित्र लैजाने गर्नुभयो भने पनि हुन्छ, त्यो पनि राम्रो, त्यो पनि गर्न सकिन्छ है। धेरै धन्यवाद, धेरै राम्रो लाग्यो हजुरको कार्यक्रम। हस्, धन्यवाद आमा। प्रेम अङ्कल अघि बुवा यस हजुर यस बुवा, हजुरको आइप्याड भनेर लेखेको छ, नाम मलाई थाहा भएन। मेरो नाम प्रेम सुब्बा। प्रेम सुब्बा। प्रेम सुब्बा। मेरो एउटा एकदमै स्पेसिफिक क्वेसन छ। भन्नुहोस् न। तपाईँहरूको मेडिकल पोइन्ट अफ भ्यूबाट जति उमेर बढ्दै गयो, हजुर एल्डरली हुँदै जाँदाखेरि अब तपाईँको त त्यही स्पेसलाइजेसनै त्यही एरिया रहेछ, हार्टबिट चाहिँ अलिक स्लो डाउन हुँदै जान्छ?
हजुर यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको हाम्रो उमेर बढ्दै गएपछि चाहिँ हजुरको तपाईँको मुटुमा सबै कुरामा चाहिँ हजुरको परिवर्तन हुँदै जान्छ है। इभन कतिको हार्टबिट स्लो हुनै पर्छ भन्ने पनि नेसेसरी छैन। कतिजनाको चाहिँ अरिथमिया पनि हुनसक्छ, हार्टबिट चाँडो हुने होइन, अथवा तपाईँको चाहिँ इरेगुलर हुने जस्तो पनि समस्या पनि आउन सक्छ है। उमेर अनुसार सबै शरीरका सबै अङ्गहरूमा बिस्तारै बिस्तारै परिवर्तन आउँछ है त। तपाईँको मुटुमा पनि परिवर्तन हुन्छ, हाम्रो रगतका नलीहरूमा पनि परिवर्तन हुन्छ। त्यही भएर नलीहरू टाइट हुँदै गएपछि हजुरको प्रेसरको समस्या होइन देखिने। त्यसपछि गएर हजुरको घुँडाहरूमा तपाईँको घुँडाहरू खिँदै जाने गरेर घुँडाका समस्याहरू देखिने। ती बिस्तारै बिस्तारै हुँदै जान्छन् है। अनि त्यसमा चाहिँ कसैकोमा चाहिँ अलिकति अरिथमिया भन्छ त्यो गडबड हुन पनि सक्छ, कसैकोमा चाहिँ स्लो हुन पनि सक्छ। अझ तपाईँ एथलेट हुनुहुन्छ, तपाईँले पहिला धेरै जगिङहरू गर्नुहुन्थ्यो, रनिङ गर्नुहुन्थ्यो भने तपाईँको हार्टबिट अझ स्लो हुने सम्भावना पनि रहन्छ। तर त्यो के अरे अलिकति हार्टबिटको रेट कम हुने चाहिँ जेनेरिक होइन होइन। अब त्यो प्याटर्न चाहिँ उमेरसँग भनौँ न, हामीले इन्भर्सली प्रोपोर्सनल भन्छौँ नि। उमेर बढ्दै गएपछि हार्टबिट अलिअलि, अब धेरै त होइन, त्यो धेरै भयो भने त के गडबड होला, अलिअलि स्लो डाउन हुँदै जाने एउटा प्याटर्न हो त्यो। मतलब सिनियर सिटिजनमा होइन सबैमा त्यही तरिकाले हुन्छ भने चाहिँ त्यो ठ्याक्कै भन्न सकिँदैन है। तर एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँको यदि हार्टबिट चाहिँ 60 देखि 100 को बिचमा छ भने होइन, त्यसलाई चाहिँ हामीले नर्मल मान्न सकिन्छ है त। 60 देखि 100 त एकदम धेरै फरक हो, ठुलो ग्याप छ। त्यही त किन त्यो ठुलो ग्याप राखेको भन्दाखेरि जस्तै हाम्रो शरीर, हामी नेपालीहरूको शरीरको बनावट होइन, हामीमा रिसर्च गरियो भने अलग देखिन्छ। विदेशीहरू जसको हाइट एकदम धेरै छ अथवा धेरै मोटे हुनुहुन्छ, उहाँहरूको खानपिनको अनुसारले होइन त्यो फरक पर्ने भएको हुनाले चाहिँ त्यो ग्याप चाहिँ ठुलो राखिएको 60 देखि 100 सम्मको है त। अब हामी समयभन्दा 15 मिनट, लगभग 15 मिनटै जस्तो हामी चाहिँ पर सरिसक्यौँ है। अब ओके, बीके चन्दन, ओके तपाईँ ब्रह्मकुमारीबाट हुनुहुन्छ होइन? ओम शान्ति। हजुर धन्यवाद डाक्टर साहब, हजुरले निकै नै सान्दर्भिक कुराहरू गर्नुभयो र जुन कुराको खोजीमा म थिएँ हजुरले केही कुराहरू बताउनु भयो। हजुरले यहाँनिर एउटा राम्रो कुरा बताइदिनु भयो कि हाम्रो एउटा कुरा गलत भयो भने अरू कुरा पनि गलत हुन्छ भन्ने कुरा ब्रिदिङबाट हजुरले अवेरनेस जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र रोग लाग्नु कारण चाहिँ रगत फोहोर हुनु, अक्सिजन नपुग्नु वा रगतमा भएको विकार बाहिर नजानु भन्ने कुराहरू, र यो प्र्याक्टिसेसहरू हाम्रो प्रोफेसनलमा सबै डक्टरलाई भन्दिनँ, तर धेरै जसो डक्टरहरूले यस्ता कुराहरूमा अवेरनेस नगरेको पाइन्छ। र हजुरले फरक डाइमेन्सनबाट हामीलाई बुझाइदिनु भयो र हजुर आफैले भन्नुभयो कि औषधिलाई कम गर्दै लानुपर्छ भन्ने कुरा पनि बताउनु भयो। अनि एउटा मैले हजुरसँग राख्न खोजेको जिज्ञासा, यो के भन्छ डक्टरहरू वा यो मेडिकल लाइनमा चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीको एउटा एक प्रकारको दबदबा छ वा औषधि बिक्री गर्नको लागि रङ इन्टरभेन्सन्सहरू प्र्याक्टिसेसहरू हुन्छ भन्ने कुरामा हजुरको कतिको खोज छ वा यो कतिको सत्यताहरू छ? जस्तै 120/80 को हट ब्लड प्रेसर हुनुपर्छ भन्ने कुरा छ, तर यो आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि यसको मेजरमेन्टको ग्यापिङ चाहिँ फरक छ, जसले गर्दा स्ट्यान्डर्ड मेन्टेन डसको फरक हुन बित्तिकै ब्लड प्रेसरको औषधि दिनुपर्ने बाध्यताहरू, यस्ता कुराहरूलाई हजुरले कसरी निहाल्नु भएछ र यस्ता कुराबाट बच्नको लागि हामीले कसरी प्र्याक्टिस गर्न सकिन्छ? किनभने मेरो आमा आफै पनि डिप्रेसनमा हुनुहुन्छ र अघि हजुरले भने जस्तै छोराले बिहा नगरेका भन्ने केही सान्दर्भिक कुराहरू मसँग पनि पर्न आउँछ, तर यस्ता कुराहरूलाई चाहिँ कसरी कम्युनिकेसनको मार्फतबाट र बुवा आमालाई, किनभने बुवा आमाले हामीलाई जन्माइदिनु भएको उहाँको शरीर त पाएको, तर मेरो अस्तित्व र उहाँको अस्तित्व त फरक छ। यस्ता कुराहरूलाई कसरी हामी परिवार बिचमा एक आपसमा कुराकानी गरेर समाधानको बाटोतिर जान सकिन्छ? यसतिर पनि हजुरले केही इन्टरभेन्सन गर्नुभएको छ कि? यसमा थोरै कुरा राखिदिनु होला, नभए हजुरसँग म सम्पर्कमा रहन चाहन्छु। डाक्टर साहब धेरै खुसी लाग्यो, हजुरले जति पनि सेयर गर्नुभयो, सत्यताको नजिक लाने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद चन्दनजी। अनि उहाँले अघि 2-3 वटा कुरा पोइन्ट आउट गर्नुभयो। हेर्नुहोस्, एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामी डक्टरहरू हाम्रो धर्म भनेकै चाहिँ के हो भन्दाखेरि हामीभन्दा जो आउनुहुन्छ उहाँहरूको स्वास्थ्य राम्रो बनाउने, रोग लागेको छ रोगलाई निवारण गर्ने र तपाईँहरूको स्वास्थ्यलाई अझ वृद्धि गर्ने, होइन, रोग नलागेकाहरूलाई रोग लाग्नबाट बचाउने, यो हाम्रो धर्म हो। अब जो त्यो धर्ममा बसेर प्र्याक्टिस गर्ने, हाम्रो त धर्म भएको हिसाबले डक्टरले चाहिँ मुख्य गर्नुपर्ने त्यही हो, त्यही नै गर्नुहुन्छ। तर यदा कदा अलिकति केही फार्मेसीहरूको अथवा ती चिजहरू होलान् त्यस्तातिर हामी अहिले नजाउँ, त्यो हाम्रो अहिले टपिकै भएन है, त्यतातिर हामी त्यताको बसतिर अहिले नजाउँ। तर हाम्रो डक्टरको धर्म चाहिँ हामी तपाईँहरूलाई राम्रो गर्ने, अनावश्यक औषधि नलेख्ने, त्यसको नै हामी चाहिँ पक्षधर हौँ। त्यही भएर तर हजुर डक्टर भन्न जाँदाखेरि चाहिँ हजुरले त्यति एउटा विश्वास लिएर चाहिँ जानुपर्छ, किनकि विश्वास गरियो भने औषधिले नै काम गर्छ, विश्वास गरिएन भने त्यो औषधिले पनि छोला नछोला है, तपाईँहरूले आफैले अनुभव गर्नुभएको होला एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ अघि हजुरले भने जस्तै सबैको, तपाईँको बुवा आमाले जन्म दिए पनि तपाईँको र अस्तित्व र आमाको अस्तित्व त फरक छ होइन, तपाईँको र आमाको आत्मा त फरक छ, तपाईँ एउटै शरीरबाट आए पनि त्यो फरक छ, त्यो सबैले बुझेको छ। त्यही पनि एउटा हाम्रो परिवारमा, हाम्रो समाजमा जुन एउटा मानसिकता छ, छोराछोरी भएपछि उनीहरूले बिहा गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ, यो एउटा चलिआएको छ। अब एउटा कुरा चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने जस्तै हजुर ब्रह्मकुमारीमा हुनुहुन्छ, हजुरले त म को हुँ, हाम्रो स्वरूप के हो यसको बारेमा ज्ञानमा हुनुहुन्छ तपाईँ, तर तपाईँको आमालाई त्यसको ज्ञान नहुन सक्छ। त्यो ज्ञानको फरकले गर्दाखेरि चाहिँ तपाईँहरूको बिचमा त्यो एउटा ग्याप अथवा त्यो कम्युनिकेसन ग्याप, अथवा अघि एकजना सरले लेख्नु भएको थियो जेनेरेसन ग्याप होइन, विजडमको ग्याप, सायद तपाईँले लेख्नु भएको थियो कि कसले, मैले त्यो मिस गरेँ, सरी है, त्यो भएको होइन, त्यो ज्ञानको ग्याप भएको। तपाईँ जुन एउटा स्टेटमा हुनुहुन्छ त्यो स्टेटमा आमा हुनुहुन्न होइन, तपाईँहरूको स्टेट फरक भयो हो। त्यसको लागि पनि मिनिमाइज गर्नको लागि उहाँ पनि ज्ञानको मार्गमा अलिकति अगाडि बढ्नुभयो भने तपाईँले को कुरा नबुझ्ने त कुरै छैन, त्यसमा त स्योरै बुझ्नुहुन्छ है। त्यही भएर यदि सम्भव छ भने आमाले सुन्नुहुन्छ, राम्रोसँग कान सुन्न सक्नुहुन्छ भने उहाँहरूलाई यो ह्याप्पिनेस प्रोग्राममा चाहिँ तपाईँले पार्टिसिपेट गराउनु होला। तपाईँ चाहनुहुन्छ गर्नुहोस् अथवा आमालाई गराउनु होला, हामी त्यसमा छलफल गर्छौँ। पक्कै पनि ध्यानले धेरै परिवर्तन आउँछ। मैले अघि भने डिप्रेसनको कस्ता कस्ता औषधिले ठिक पार्न नसकेका डिप्रेसन, औषधि प्लस ध्यानले चाहिँ त्यसलाई कन्ट्रोलमा ल्याइएको छ अथवा ठिक पारिएको छ। मैले यो भनेको छैन कि ध्यान गर्नुहोस् औषधि छोडिदिनुहोस्, नो है, कसैले पनि त्यो नगर्नु होला। म डक्टर भएर भन्दैछु, कुनै औषधि खाइराख्नु भएको छ बिना डक्टरको सल्लाह, मैले ध्यान गरेँ, प्राणायाम गरेँ अथवा योगा गरेँ भनेर औषधि फ्याट त फाल्दिने, प्लिज त्यसो नगर्नु होला। कति दुःखले तपाईँको हेल्थ त्यति मेन्टेन भइरहेको छ, त्यसलाई चाहिँ बिस्तारै घटाउँदै कसरी जाने त हामी सल्लाह गरौँ होला है। दुइटै चिजलाई सँगसँगै लानु पर्छ, तपाईँको मेडिसिनलाई पनि तपाईँको यो साधना अथवा यो ध्यान प्राणायाम जुन हुन्छ त्यसलाई साथसाथमा लाने अनि बिस्तारै घटाउने। हुन्छ डाक्टर साहब, धन्यवाद, थ्याङ्क यू भेरी मच। हस्, हामी सम्पर्कमा रहँदै गरौँ होला। Yes, Dr. Saab, thank you. Now, I'd like to invite Richi ji for the closing remarks. गौरवजी, हाम्रो डाक्टर अनन्त सरले भनिहाल्नु भयो, हामीले प्राणायामहरू मात्रै गरेर मात्र हुँदैन, हामीले मेडिकेसन्सहरू पनि लिने गर्नुपर्छ, त्यो छोड्नु भएन। सो थ्याङ्क यू डाक्टर सर फर दिस वन्डरफुल सेसन, हाम्रो बिहानी मेम्बर्स प्लस अल द एटेन्डिजको लागि, एज वेल एज गौरवजी र हाम्रो आर्ट अफ लिभिङ फर इन्क्लुडिङ बिहानी इन दिस वन्डरफुल सेसन। अघि डाक्टर सरले भन्नुभएको जस्तै हामीले हाम्रो बिहानी मेम्बर्ससँग पनि यो फ्लायर्स र इन्फर्मेसन चाहिँ सेयर गर्नेछौँ ह्याप्पिनेस प्रोग्रामको। सो विल स्टे इन टच पनि। सो अनि अब यति भन्दै आजको सेसनलाई यहीँ टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो सबै एटेन्डिज र मेम्बर्सहरूलाई। मेरो तर्फबाट पनि रिचिजी तपाईँलाई पनि धेरै धन्यवाद। बिहानीको सम्पूर्ण मेम्बरहरूलाई, बिहानीको जुन एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ, बाँकी मेम्बरहरू हुनुहुन्छ, सम्पूर्ण बिहानीको फ्यामिलीलाई धेरै धेरै धन्यवाद। मलाई अलिकति केही कुरा सेयर गर्ने मौका दिनुभयो, आर्ट अफ लिभिङको प्रोग्रामको बारेमा बताउने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। अनि जो आज हामी साथमा फेसबुकको लाइभमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, सबै बुवा आमाहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग भेट्ने मौका मिल्यो। आज त मै मात्रै बोलेँ, हजुरको खासै कुरा सुन्न पाइनँ। हजुर त कति अनुभव, कति ज्ञानले भरिपूर्ण हुनुहुन्छ होइन। तपाईँहरूको ज्ञान अनुभव त मैले सुन्नै बाँकी छ है त।
अब आज मै मात्रै बोले, अर्को दिन अथवा फेरि पनि अर्को भेटमा तपाईँहरूको पनि हामी कुरा सुन्छौँ, तपाईँहरूले सिक्नु भएको होइन तपाईँहरूको अनुभवबाट हामी जस्ता यङ जेनेरेसनलाई कति मार्गनिर्देशन हुनसक्छ। हाम्रो आर्ट अफ लिभिङको चाहना पनि के छ, यो सिनियर सिटिजन स्पेसल प्रोग्राम गर्नुको भन्दाखेरि एक त तपाईँहरूको बिचसँग हाम्रो सम्पर्क होस्, ताकि तपाईँहरूको अनुभव पनि हामीले लिन पाऊँ, तपाईँहरूले सिक्नु भएको ज्ञान पनि हामी जस्ता यङ मानिसहरूसँग आओस्। हाम्रो आर्ट अफ लिभिङको युथ लिडरसिप ट्रेनिङ प्रोग्राम भन्ने हुन्छ होइन, त्यसमा चाहिँ युवा नेतृत्व। हामी के सोचिरहेछौँ, युवा र तपाईँहरूको बिचको जुन हाम्रो जुन कम्युनिकेसन ग्याप जुन ग्याप छ नि त्यसलाई हामी सानो बनाउन खोजिरहेछौँ, ताकि तपाईँहरूको ज्ञान अनुभव चाहिँ हामीले प्राप्त गर्न सकौँ र हामीलाई जीवनमा मार्गनिर्देशन होस् र हामीले जानेको सानो कुरा होइन टेक्नोलोजीका कुरा होस् अथवा ध्यान प्राणायामका कुराहरू होस्, यो तपाईँहरू सामु हामी राख्न सकौँ ताकि दुवैजनाको लागि फाइदा होस्। हस्, यो सुनौलो अवसर प्रदान गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै र यहाँहरू सबैलाई हामीले जम्मा 1 घन्टा 15 मिनट भनेको थियौँ, धेरै आधी घन्टे जस्तो एक्स्ट्रा ल्याउँ, त्यसको लागि क्षमा चाहन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु है। अनि ह्याप्पिनेस प्रोग्राम आउनुभयो भने अझ हामी धेरै छलफल गरौँला, सुदर्शन क्रिया सिकौँला। यस, सबैजनाको दिन शुभ रहोस्। अब त रातै पर्न लागिसक्यो, साँझ हुन लागिसक्यो। हस्, नमस्ते everyone.